दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विषय भनेकै सुरक्षा व्यवस्था नै हो। मुलुकभित्र रहेका विविध सुरक्षा निकाय बीच एकदमै सहज, सामान्य, चुस्त दुरुस्त समन्वय हुनु अति जरुरी छ। तर कल्पना गर्नुस्, दुई फरक सुरक्षा निकायको एउटै कार्यक्षेत्र भएपछि त्यसले कस्ता सुरक्षा चुनौतीहरू निम्त्याउला। केही वर्ष अगाडि पनि यो विषय आम रूपमा नउठ्या होइनन्। नेपालमा रहेको सशस्त्र प्रहरीहरूको अहिलेको कार्यक्षेत्र फरक रहे पनि गृह मन्त्रालयले तयार पारेको सशस्त्र प्रहरी ऐन मस्यौदा नेपाल प्रहरीकै कार्यक्षेत्र जस्तै हुबहु हुने गरिकन मस्यौदा तयार भएपछि अहिले सुरक्षा निकायसँग सम्बद्ध व्यक्तिहरूले निकै चिन्ता व्यक्त गरेका छन्। दुई फरक शैली र साङ्गठनिक तौर तरिका उस्तै भएको सुरक्षा निकाय बीच कार्यक्षेत्र एउटै भएपछि त्यसले निम्त्याउने सुरक्षा खतरा र दुई सङ्गठन बीचको मतान्तरले निश्चय पनि मुलुकको सुरक्षा चुनौतीमा यसले प्रभाव पार्ने सजिलै आकलन गर्न सकिन्छ। उसो त 10 वर्षे जनयुद्धकालमा पनि यो विषयले ठाउँ पाएकै हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच समन्वयात्मक सम्बन्ध नहुँदा कतिपय ठाउँमा ठुलो मूल्य चुकाउनु परेको, एक अर्काले डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा नै आरोप प्रत्यारोप गरेको घटनाक्रमहरू पनि हाम्रो सामु हिजोको दिनमा छर्लङ्गै रूपमा हामीले देखेकै हो, महसुस पनि गरेकै हो। अहिले आएर फेरि तिनै विषयहरू उठाइँदैछ। तिनै विषयहरूलाई पुनः सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीले झैँ थुनमा पुर्जी थमाउने, पक्राउ गर्न सक्ने, अनुसन्धान गर्न सक्ने लगायतका कार्यक्षेत्र तोकिएको छ। यसले सुरक्षा चुनौतीमा के असर पार्ला, कानुनी र संवैधानिक रूपमा यसको दायरा के हो र सुरक्षा भन्ने बित्तिकै खास गरिकन व्यवहारिक र वैज्ञानिक हुनुपर्दछ भने आम बुझाइलाई यसलाई कति आत्मसात गर्लान् भन्ने आम प्रश्न हो। हामी प्रश्नको उत्तर खोज्नेछौँ। गहनतापूर्वक दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ लामो समयसम्म नेपाल प्रहरीको उच्च अधिकारीको रूपमा रहनुभएको थियो एक्स डिआइजी नेपाल प्रहरीको हुनुहुन्छ, सुरक्षाका चर्चित जानकार हेमन्त मल्लजी, र हामीसँग हुनुहुन्छ कानुनका जानकार, संवैधानिक कानुन र क्राइमको राम्रो नलेज राख्नुहुने अधिवक्ता ईश्वरी भट्टराईजी। दुवैजनाले कार्यक्रममा स्वागत गर्नु। तपाईँ दुवैजनाले कार्यक्रममा स्वागत गरे। म सुरु गरेँ हेमन्त दाइबाट। एकदमै सिम्पल भाषामा बुझाइदिनुहोस् आम दर्शकलाई। दुईटा फरक सुरक्षा निकाय तर कार्यक्षेत्र एउटै तोकियो भने चाहिँ यसको प्रभाव चाहिँ के पर्ला? हामी हल्कामा एकदमै छोटोमा अलिकति हामी ब्याकग्राउन्डमा पनि जानुपर्ने हुन्छ। यो कस्तो भइदियो भनेपछि जब सशस्त्र प्रहरी गठन गर्दाखेरि आर्मी र नेपाल प्रहरीबाट चाहिँ लिएर गएको हो पुलिस अफसरहरू, र जुन नेपाल प्रहरीबाट जुन पुलिस अफसरहरू गए उनीहरू कता कता ब्याकअप माइन्डमा जुन हुन्छ नि, अनुसन्धान लगायतका जुन पुलिसले गर्ने एक्टिभिटिजहरू छन् त्यो पनि हामीले गर्न पाए हुन्थ्यो भन्ने कुरा त्यो बढ्दै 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 गयो। त्यो एक्सट्रिम कहाँ देख्यो भनेपछि तपाईँको वामदेव गौतम गृहमन्त्री हुँदाखेरि, उपेन्द्रकान्त दरियाल आइजिपी हुँदाखेरि तपाईँको उहाँहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ या जे कुरा भनौँ, र वामदेवजीले त त्यो त मलाई उहाँले बोलेको किन याद छ भनेपछि क्याबिनेटले मलाई पुरस्कृत गर्दाखेरि वामदेवजीले त्यो बेला प्रश्न बनाउनुभएको थियो, नेपाल प्रहरीले मलाई सलाम पनि गर्दैन, युनिट गयो भने मलाई चिन्न पनि चिन्दैन लगायत उहाँले कुरा गरेपछि यी अधिकारहरू अनुसन्धान गर्ने अधिकार नेपाल उसलाई पनि दिनु पऱ्यो भनेर त्यो बेला इस्यु आएको। त्यो बेला चाहिँ अर्डरमा थियो, नम्बर एक कुरा होइन, त्यो बेला अर्डरमा गएको थियो। तर अहिले सबभन्दा गहन विषय के हो भने तपाईँले जुन कुरा गर्नुभयो, यो ऐनमा राख्नुपर्ने कारण के?
नेपाल प्रहरी जुन अनुसन्धान कुरा ऐनमा राख्नुपर्ने के नेपाल प्रहरीको तपाईँको प्रहरी ऐन हेरौँ त हामीहरू योभन्दा पहिलाको र एपिएफको ऐनहरू हेरौँ र अहिलेको जुन 75 जुन संशोधन हुँदैछ जुन विधेयकको रूपमा आउन खोजिरहेको छ त्यसको पनि हेरौँ। प्रहरी ऐन भनेको तपाईँको प्रहरीको रिक्रुटमेन्ट टु रिटायरमेन्ट र बिचमा तपाईँको करियर डेभलपमेन्टदेखि लिएर लगायतका कुराहरू तपाईँको प्रहरी ऐनमा हुन्छ भने चाहिँ अनुसन्धानको कुरा त्यहाँ लगेर किन राख्नु पर्यो? सिभिल लुगा लगाउने अधिकारको कुराहरू त्यसमा किन राख्नु पर्यो? लगायतका राख्नु पर्यो भनेपछि भोलिको दिन यो सपालाई 2/3 चाहिन्छ भन्ने किसिमले चाहिँ 2/3 नभए चाहिँ यो जाँदैन। यसले गर्दा सबभन्दा ठुलो समस्या के आउँछ भने तपाईँको आफ्नो आफ्नो दायरामा बस्नुपर्ने हो। एपिएफको जिम्मेवारी के, नेपाल पुलिसको जिम्मेवारी के, त्यो दायरामा नबसेर जुन ब्याक अफ माइन्डको जुन मैले कुरा गरेँ प्लस गभर्मेन्टको यता पनि खेल्ने उता पनि खेल्ने जता आफूलाई सजिलो हुन्छ खेल्नको हिसाबले जिम्मेवारी चाहिँ बाँडे जस्तो मलाई चाहिँ लाग्छ। यो यसको दुई तरिकाको चाहिँ यसलाई चाहिँ दुई क्याटेगोरीमा हेरेर यसलाई चाहिँ यसको कन्सिक्वेन्सेसलाई हेरौँ। एउटा त आम रूपमा मुलुकको सुरक्षा चुनौती चाहिँ के थप्ने देख्नुहुन्छ, अर्को चाहिँ दुई सङ्गठन बिचको चाहिँ टचल चाहिँ के देख्नुहुन्छ? किनभने यो दुईटा चाहिँ फरक दृश्य देख्यो। किनभने अल्टिमेटली हामी मुलुकलाई सुरक्षा प्रदान गर्नुपर्छ, कमन पिपलसँग हामीले चाहिँ डिल गर्नुपर्छ। यसको इम्प्याक्ट त सिधै कमन पिपलको सुरक्षामा पर्ने हो। अर्कोतर्फ त दुईटा बिच चाहिँ टसल भयो भने हामीले सोचे जस्तो चाहिँ सुरक्षा प्रदान गर्न सक्छौँ कि सक्दैन? यसो दुई तिनवटा कुराहरू प्रश्न राख्छु। सबभन्दा पहिला त म एउटा कुरा के भन्छु भने तपाईँको जुन अपराध अनुसन्धानको जुन कुरा छ नि, अपराध अनुसन्धान लगायत जुन कुराहरू त्यसमा जोडेको छन्, किनकि म अहिले मात्रै भन्दैन, हामीहरू पनि पुलिसमा हुँदाखेरि तपाईँको पुलिसको सक्सेस रेट भन्दाखेरि त्यो बेला तपाईँको 42% थियो कि। 60-70 वर्षको इतिहास छ नेपाल प्रहरीको। थुनुवा लगायत दुनियाँ तपाईँको यो अपराध अनुसन्धानको लागि चाहिने दुनियाँ कुराहरू चाहिन्छ कि त्यो 60-70 भाग पुलिसले त्यो गर्न सकिरहेको छैन। अब उता दिँदाखेरि के समस्या आउँछ भन्दाखेरि तपाईँ के हुन्छ भनेपछि दुईवटा सङ्गठनलाई तपाईँको जिम्मेवारी दिँदाखेरि एउटा ओभरल्यापिङको समस्या आउँछ, ओभरल्यापिङको समस्याहरू आउँछ। ओभरल्यापिङ समस्या आउँदाखेरि त्यसबाट दुईवटा कुरा जन्मिन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा त के हुन्छ भनेपछि एउटै इस्युमा तपाईँको टसल हुन्छ दुईवटामा। कुनै घटना एपिएफले समात्यो, उसले त मुद्दा चलाउँदैन, भोलि दिन उसले पुलिसलाई बुझाउनु पर्ने अवस्था आउँछ। पुलिसले त्यहाँ बुझिएन भनेपछि के गर्ने? योभन्दा पहिला तपाईँको वीरगञ्जमा एकचोटि यो गाँजा समात्यो घटना छ, पुलिसले बुझ्दिएन, क्षेत्राधिकारको लगायतको घटनास्थल परिवर्तन गर्यो भन्ने कुरालाई लिएर पछि एपिएफले तपाईँको त्यो गाँजा पोलेको अवस्था छ। गाँजा पोलेपछि इस्यु भएको थियो, एपिएफले गाँजा पोल्न पाउँदैन। त्यो वीरगञ्जमा ठुलो घटना भएको छ। एउटा चाहिँ यस्ता समस्याहरू र अर्को के हुन्छ भने तपाईँको ओभरल्यापिङ हुँदाखेरि तपाईँको उसले हेर्ने कि उसले हेर्ने, बुझ्नुभयो तपाईँले? उसले हेर्ने कि उसले हेर्ने, त्यो बिचमा त्यस्ता ग्यापहरू छुट्दै गएपछि के हुन्छ तपाईँले आफै अन्दाज लगाउन सक्नुहुन्छ यस्ता समस्याहरू आयो भने। म एउटा प्रश्न गरेँ, त्यसपछि म कानुनी रूपमा चाहिँ ईश्वरीजीसँग सोध्छु। यस्तो प्रकृतिको बाहिर कतै एक्सर्साइज गरिएको तपाईँलाई थाहा छ वा यस्तो सेम नेचर भएको, सेम चाहिँ वर्किङ स्टाइल भएको, सेम चाहिँ पेरिफेरी भएको चाहिँ सेक्युरिटी एजेन्सिजहरू अन्य मुलुकमा पनि छन् यस्तो? होइन, यो बाहिरको अब हरेक देशलाई हाम्रो नेपालसँग तुलना गर्न सकिने। जस्तै हामी इटालीको कुरा गरौँ, इटालीमा तपाईँको सिभिल पुलिस पनि छ, तपाईँको ऊ पनि छ के भन्छ आम पुलिसहरू पनि छ, तर त्यहाँको वर्किङ नेचर फरक छ। गभर्मेन्टले उनीहरूले डिप्लोय गर्ने त्यसमा भर पर्छ, त्यो फरक हो। तर इन्डियामा त्यो छैन नि त। इन्डियामा तपाईँको यस्ता सिआरपिएफ छ, सिआरपिएफले त्यस्ता कामहरू गर्दैन। इन्डियामा तपाईँको बोर्डर सिक्युरिटी फोर्सेसहरू छ, उनले त्यस्ता कामहरू गर्दैन। उनीहरूको जिम्मेवारी के हो भने तपाईँको ठिक छ बोर्डरमा भएको बेला या कुनै उनीहरूको जिम्मेवारीको एरियामा कुनै मान्छे समातिन्छ भनेपछि नजिक त पुलिस युनिट छ नि त। पुलिस युनिट कहाँ टाढा छ भन्नुहोस् त? नेपाल प्रहरीको त करिब 3500 भन्दा बढी पुलिस युनिट छ नेपालभरि छरेर भएको। देशै कति ठुलो छ भन्नु तपाईँहरू? त्यसले गर्दा पुलिसको एक्सेस नभएको छैन कहीँ पनि, होइन? र जुन अघि हामीले कुरा गऱ्यौँ नि, यस्तो प्र्याक्टिसहरू यहाँ गर्दाखेरि के हुन्छ, ओभरल्यापिङ र ग्यापको समस्याहरू र मिसअन्डरस्ट्यान्डिङहरू भएपछि के हुन्छ, अल्टिमेटली तपाईँको यसको जुन असर छ नि, असर त फेरि सरकारले पर्ने हो, असर यसको समाजले पर्ने हो। ओके, राइट। ईश्वरीजी मलाई बताइदिनुहोस्, तपाईँ योभन्दा अगाडि पनि जति बेला पहिलोपटक चाहिँ यो विषयवस्तुहरू चर्चाको केन्द्रमा रहेको थियो, तपाईँहरूले एउटा लभिङ गर्नुभएको थियो। तपाईँहरूले एक किसिमको चाहिँ यो विवादमा ल्याउने विषय होइन, यसलाई चाहिँ एउटै प्रकृतिको एउटै नेचर भएको जब चाहिँ दुईवटा सेक्युरिटी निकायलाई चाहिँ हुनु हुँदैन, यसले भोलिका दिनमा ठुलो दुर्घटना निम्त्याउँछ। तपाईँहरूको आफ्नो एउटा मान्यता र बुझाइरहेको थियो कानुनी भाषामा। लिगली, कन्स्टिट्युसनली र व्यावहारिक रूपमा पनि यो सम्भव देख्नुहुन्छ वा गर्न ठिक छ? वास्तवमा अघि मल्ल सरले भन्नुभयो यो एउटै प्रकृतिको जिम्मेवारी
दुईटा निकायलाई दिनु चाहे सुरक्षाको क्षेत्रमा होस् चाहे अरू क्षेत्रमा होस् उपयुक्त हुँदैन। सरले भने जस्तो ओभरल्यापिङको समस्या पनि हुनसक्छ, जवाबदेहिताको समस्या पनि हुनसक्छ होइन। कसले के काम गर्ने या किन गर्यो या किन गरेन, गरेको काममा कहीँ कमी कमजोरी भयो कि भएन होइन, त्यो विषयमा हामीले वास्तवमा भन्ने हो भने यदि दुईटा निकायलाई एउटै जिम्मेवारी दियौँ भने त्यसले कुशलताका साथ काम गर्न सक्दैन, ओभरल्यापिङ हुन्छ, जवाबदेहिताको अभाव हुन्छ। त्यस कारणले अझै यो सुरक्षाको क्षेत्रमा कुरा गर्दाखेरि खास गरी अपराध अनुसन्धानको विषय भनेको अत्यन्तै जटिल, अत्यन्तै सेन्सिटिभ र अत्यन्तै गम्भीर विषय हो। यस्तो कुरामा पनि प्रतिस्पर्धा गर्ने, यस्तो कुरामा पनि त्यसले गरोस् मैले किन गर्ने भन्ने खालको अवस्था सिर्जना भयो भने त्यसले धेरै ठुलो जटिलता उत्पन्न गराउँछ, धेरै ठुलो समस्या उत्पन्न गर्दछ। त्यस कारणले यदि त्यस्तो गर्न खोजिएको भने म यसमा अवेर छैन, मलाई लाग्छ यो चाहिँ के भन्दाखेरि यस्तो खालको विधेयक संसदमा पेश हुँदैछ भन्ने कुरा मेरो जानकारीमा छैन, अहिलेसम्म पेश भएको पनि मेरो जानकारीमा छैन। सामाजिक सञ्जाल र एकदम मिडियाहरूमा हो आएको जुन बिल्कुल समाचारहरू छ, मिडियाहरूले जुन समाचार लेखेका छन्, हामी जुन बहस गरिराखेका छौँ यतिकै हामी गरिराखेका छौँ, तयार भएको छ, जुन लिक भयो र समाचार माध्यम समक्ष पुगेका छन्। अब यस्तो प्रकृतिको त पहिला पनि एकपटक भएकै हो नि, त्यति बेला त लागू गरिएन, त्यसलाई चाहिँ कार्यान्वयनमा नलगिएको हो नि होइन र? होइन, बिल्कुल हो, त्यति बेला पनि यो प्रसङ्ग आएको थियो र यो कतिपय कुराहरू वास्तवमा कन्ट्राडिक्सन भयो, दुईटा सुरक्षा संयन्त्रको बिचमा यसले कन्फ्युजन र अलिकति विवाद क्रिएट गर्यो, त्यस कारणले यो गर्नु हुँदैन भन्ने आवाज आएको। हामीले पनि यस्तो हुनु हुँदैन भनेर आवाज उठाएका हौँ, तपाईँले अगाडि सुरुमा राख्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आगामी दिनमा पनि त्यस्तो नहोला, जस्तो आउन सक्छ त्यो केही करेक्सन भएर आउन सक्छ, त्यहाँ गइसकेपछि पनि करेक्सन हुनसक्छ, यसका विभिन्न कुराहरू छन्, तर त्यही ढङ्गले जुन ढङ्गले मिडियामा आएको छ त्यो ढङ्गले जानु पनि हुँदैन, पारित पनि हुनु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता। तर यो अब चाहिँ कानुनकै रूपमा ल्याउनु पर्ने आवश्यकता छ र यो त एउटा सङ्गठनले चाहिँ जस्तै अब नेपाल प्रहरी र सशस्त्र प्रहरी भनेको एउटा इन्स्टिट्युसनल अर्गनाइजेसन हो नि होइन, एउटा चाहिँ अन्य अर्गनाइजेसनको तुलनामा फरक तरिका, फरक एउटा आइडियोलोजी र फरक एउटा चाहिँ मिसन बोकेको संस्था हो नि त, अन्य जस्तो त होइन नि त। यिनीहरूको आन्तरिक आफ्नो चेन अफ कमान्ड छ, आन्तरिक चाहिँ एक किसिमको वर्किङ चाहिँ स्टाइल छ, एक किसिमको आफ्नो चाहिँ कार्यक्षेत्रहरू छन्, त्यसलाई चाहिँ यो ऐन ल्याएर नै चलाउनु पर्ने आवश्यकता छ। होइन, सुरक्षाको जिम्मेवारी कसलाई दिने, कुन प्रकार कस्तो प्रकारको सुरक्षाको जिम्मेवारी कसले हेर्ने भन्ने कुरा कानुनमा ल्याउनु जरुरी छ, ल्याउनु पर्छ, तर कन्ट्राडिक्सन नहुने गरी ल्याउनु पर्छ। एउटाको अधिकार क्षेत्रमा ओभरल्यापिङ हुने अर्थात् त्यसमा अर्को शब्दमा भन्दाखेरि त्यसमा बाजिने गरी ल्याउनु हुँदैन। आउनुपर्ने विषय कानुनमै हो, तर तपाईँको यो जुन कन्ट्राडिक्सन हुने गरी आउनु हुँदैन भन्ने स्पष्ट। अब मलाई बताइदिनुहोस्, तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, यदि दुईटा फरक संस्था तर नेचर अफ जब, टाइप्स अफ नेचरको जुन जबको नेचर छ त्यो एउटै हो भने त दुईटा अलग संस्था किन बनाएर? जरुरी नै छैन, टाइप अफ जब जुन जबको नेचर हो त्यो नेचर चाहिँ फरक फरक भएको कारणले नै ती निकायहरू फरक फरक हुन्। एउटै नेचरको काम हो भने त फरक फरक निकायको निर्माण गर्नुपर्ने किन आवश्यकता परेको? त्यो जरुरी नै छैन। त्यस कारणले गर्दाखेरि ती दुईटा संयन्त्रको अन्ततगत राज्यमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्य एउटै होला, तर कार्यक्षेत्र काम गर्ने तौर तरिकाहरू होइन, कुन प्रक्रियामा कसको इन्भल्भमेन्ट हुने भन्ने कुरा चाहिँ त्यो कानुनले निसन्देह त्यसलाई चाहिँ क्याटेगोराइज गर्नुपर्छ, ओभरल्यापिङ हुने गरी ल्याउनु हुँदैन। ओके, जस्तै हेमन्त सर, कुनै पनि कुरा ल्याउँदा त्यसको जस्टिफिकेसन र त्यसको चाहिँ धरातली यथार्थ र त्यसको पुष्ट्याइ त हुन र सक्नुपर्दछ नि होइन र? के अब कुन आधारमा यसलाई चाहिँ सही मान्ने? जस्तै अघि चाहिँ ईश्वरीजीले भने जस्तै दुईटा फरक इन्स्टिट्युसनलाई एउटै जब दिने हो भने त अब मर्ज गरिदिए भयो नि त। अब पहिला जस्तो अवस्था पनि छैन अहिले। अब जुन चाहिँ समय कालखण्डमा जुन मिसनको लागि चाहिँ सशस्त्र प्रहरी गठन गरेका थियो त्यस्तो अवस्था त छैन। अब वा यो भन्न सक्नु पर्यो हामीले नेपाल प्रहरीले लाई तोकिएको काम चाहिँ नेपाल प्रहरीले गर्न सकेनन्, नेपाल प्रहरी पर्याप्त भएनन्, नेपाल प्रहरीका कामहरू चाहिँ विश्वासिलो भएनन्, नेपाल प्रहरीले गरेका गतिविधिहरू चाहिँ सुरक्षामा चाहिँ त्यति प्रभावकारी भएनन् भन्न सक्नु पर्यो। त्यस्तो पनि देखिन्न फेरि। होइन, जस्तै ईश्वर सरले भनेको कुरा पनि एकदम राम्रै क्लियरली भन्नुभएको छ कि उहाँले, त्यो म चाहिँ कम्प्लिटली एग्री गरेको मैले भनेको कुरा प्लस सरले थपिदिनु भयो त्यसमा। अब यो त कस्तो भनेपछि तपाईँको ऐनमा राख्नु भनेको जुन मैले अघि पनि भने नि स्वार्थ हो कि दुईवटा एजेन्सीलाई खेलाउन पाउने स्वार्थ
जस्तै त्यसको मैले इक्जाम्पल दिएँ योभन्दा पहिला पनि भएको घटना। अहिले चाहिँ बरु गभर्मेन्टले के गरिदिनु पर्ने भनेपछि अहिले पनि तपाईँको जिम्मेवारीहरू ओभरल्यापिङ छ। यिनीहरूको जिम्मेवारी ऐन नियममा राख्ने हो कि ऐनमा राख्ने हो, केमा राख्ने, यिनीहरूको जिम्मेवारी छुट्याइदिनु पर्ने। म तपाईँलाई प्रश्न भन्छु, म कुन कुन जिम्मेवारीहरू म विचार गरेर बस्छु। अमेरिकन एम्बेसी कसले गार्ड गरिरहेछ? एपिएफले गार्ड गर्छ। त्यसको अलि मुनि आउनुहोस् त, साउदी अरेबियाको एम्बेसी कसले गार्ड गरिरहेछ? नेपाल पुलिसले गरिरहेछ। त्यसको मुनि आउनुहोस् त, जापान एम्बेसी कसले गार्ड गरिरहेछ? नेपाल पुलिसले गरिरहेछ। त्यसको तल फ्रेन्च एम्बेसी कसले गार्ड गरिरहेछ? नेपाल पुलिसले गरिरहेछ। त्यसले गर्दा गार्ड गर्ने, यदि एम्बेसी गार्ड गर्ने जिम्मेवारी एपिएफले लिनु भने सबै एपिएफले लिनु पऱ्यो नि त, होइन? यसमा जाउँ, जस्तै म आरएनडीमा पनि बसेँ, रिसर्च एन्ड डेभलपमेन्टको 1.5 वर्ष बसेँ। त्यहाँ हामीले एउटा स्टडी गरेको थियौँ। हामीले के गरेको थियौँ भने तपाईँको सर्टन गार्डिङ ड्युटीहरू उहाँ एपिएफलाई दिउँ न हामीहरू। जस्तै त्यो बेला हामीले जेलको एउटा अध्ययन गरेका थियौँ। र ठिक छ, मेन जुन तपाईँको त्यहाँको भित्रको कुराहरू छ नि त, एक्सेस कन्ट्रोलहरू नेपाल पुलिसले राखोस्, तर जुन प्यारामिटर ड्युटी उनीहरूलाई दिँदाखेरि तपाईँलाई थाहा छ कति पुलिस निस्किन्छ? 1800 पुलिस निस्किन्छ बाहिर, 1800 पुलिस निस्किन्छ। लगायतका यस्ता जुन द्वैत जिम्मेवारीहरू जुन छ नि, त्यसलाई बरु जिम्मेवारी प्रस्ताव दिने काम अहिले गर्दा ठिक हुन्छ होला, होइन? भएन भने तपाईँको अनुसन्धान यता पनि हाल्ने, उता पनि हाल्ने, यता पनि गर्न थाल्यो भने के हुन्छ? यो चाहिँ स्वार्थदेखि बाहेक अरू के पनि होइन। यसले गर्दा के हुन्छ भने तपाईँको एपिएफलाई पनि फाइदा हुँदैन, नेपाल पुलिसलाई त राम्रो हुँदैन, झन् यो एउटा टसलको बिजारोपण मात्र। अब यो चाहिँ चाहना कसको? मैले एकदमै प्रश्न सोधेँ तपाईँलाई। अब तपाईँले यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। तपाईँ आफै पनि चाहिँ यो एउटा चाहिँ हाई लेभलमा बसेर नेपाल प्रहरीलाई सञ्चालन गर्नुभएको छ। अब सीमित केही उच्च अधिकारीहरूको स्वार्थमा आएको हो त यो सशस्त्र प्रहरीका केही सीमित उच्च अधिकारीहरूले चाहिँ हामी कामविहीन भयो भन्या हो, वा हामीलाई यस्तो अधिकार दिनुहोस् भनेर यो आएको हो, वा विशुद्ध रूपमा राजनीतिक भेस्टेड इन्ट्रेस्ट भएर आएको? यस्तो दुईवटा कुरा छ। एउटा त के भनेपछि तपाईँको कुनै चिज माग्नको लागि तपाईँको अल्टिमेटली अप्रुभल हुने त पोलिटिकल लेभलबाटै हो, होइन? पोलिटिकल मन्त्रालय होला या तपाईँ पार्लियामेन्टबाट जाला, त्यो अल्टिमेटली पोलिटिकल लेभलबाटै हो। तर यो कुरामा यस्तो गर्न सकिन्छ भनेर तपाईँ इन्ट्रेस्ट त विभागबाट आउनु पऱ्यो नि त। विभाग मैले अघि भनेको छ तपाईँको ब्याकअप माइन्डमा अहिलेसम्म छँदैछ, त्यो ब्याकअप माइन्डमा त्यो कुरा चाहिँ एपिएफबाट पहिलादेखि डिमान्ड हुँदै आएको र तपाईँको त्यसलाई चाहिँ पोलिटिकल लेभलले प्ले गरे। योभन्दा पहिला मैले भने हाम्रो पहिलाको गृहमन्त्रीजी हुन्छ, उहाँले त अर्डरै जारी गर्नुभयो त। त्यसले गर्दा प्रश्न देखिन्छ नि कसको इन्ट्रेस्ट हो। अहिले पनि तपाईँको कसैको इन्ट्रेस्ट छ भने त्यो पोलिटिकल इन्ट्रेस्ट हो, किनकि यता पनि खेल्न पाइने, उता पनि खेल्न पाइने पोलिटिकल इन्ट्रेस्ट हो। यो विशुद्ध पोलिटिकल इन्ट्रेस्ट। अब तपाईँलाई राम्ररी थाहा छ, अझै प्रश्टाइदिनु, यसको खतरा के हुँदो रहेछ? जब जब हामी चाहिँ केही मुलुकहरूको चाहिँ सुरक्षा निकायभित्र पोलिटिकल इन्ट्रेस्ट चाहिँ जब त्यहाँ चाहिँ प्रवेश हुन्छ, त्यसपछि चाहिँ के कस्ता घटनाहरू भएको छ हाम्रो सामु चाहिँ विविध इन्टरनेसनल कम्युनिटीका घटनाहरू चाहिँ हामीले राम्ररी देखेका छौँ। र अल्टिमेटली चाहिँ भिक्टिम्स हुने भनेको त्यहाँको कमन पिपल हो र धेरै हामीले चाहिँ गुमाउनु पर्दछ। क्षतिको पनि त्यो लेभल चाहिँ हाई हुँदो रहेछ। अब सुरक्षा निकायभित्र चाहिँ प्रहरी राजनीतिक त्यहाँ प्रवेश गर्यो भने सुरक्षा निकायले चाहिँ अब सुरक्षाको जिम्मा लिने कि राजनीति गर्ने भन्ने प्रश्न त देखिन्छ त? मैले छ त त्यो तपाईँको त्यो यो कुरा त जस्तै नेपाल पुलिसभित्र या तपाईँको एपिएफभित्र लगायतका गभर्मेन्ट एजेन्सीहरूमा पोलिटिकलाइज भएको छ भन्ने कुरा चाहिँ ओपन छ नि। यो कुराहरू त ओपनै छ, कुरा यसमा लुकेको कुरै छैन। अब के हुन्छ भने तपाईँको यदि इन्स्टिट्युसनलाई तपाईँले बढीभन्दा बढी पोलिटिकलाइज गर्नुभयो, यी त टेक्निकल इन्स्टिट्युसनहरू हो नि। तपाईँको पुलिस भनेको टेक्निकल इस्यु हो कि एपिएफ भनेको टेक्निकल इस्यु हो। अब तपाईँले त्यो टेक्निकल इस्युलाई नबुझेर आफ्नो पोलिटिकल स्वार्थको लागि, आफ्नो स्वार्थको लागि तपाईँले यस्ता यस्ता इस्युजहरू घुसाउँदै गएपछि के हुन्छ? अल्टिमेटली इन्स्टिट्युसनै डाइल्युट हुन्छ, इन्स्टिट्युसनको स्ट्रेन्थ कम हुन्छ। इन्स्टिट्युसन तपाईँको जुन काम गर्नुपर्ने हो नि, त्यो काम गर्ने जुन इन्स्टिट्युसनहरूको बिचमा टसल हुन थाल्छ। टसलहरू भयो भने के हुन्छ? त्यो कुरा चाहिँ पोलिटिकल लिडरहरूले बुझेका छैनन्, उनीहरूले क्षणिक स्वार्थ मात्रै बुझेका छन्। यदि यी कुराहरू कन्सिक्वेन्सेसहरू लङ टर्म यी कन्सिक्वेन्सेसहरू आउँछन् भन्ने बुझ्यो भने उनीहरूले थाहा पाउँथ्यो, उनीहरूले बुझेका छैनन् त्यो कुरा। त्यसले गर्दा चाहिँ यस्तो इस्युजहरू भइरहेछ। अब त्यसो हो भने त एक किसिमको चाहिँ यो टसलको बाटोमा अगाडि बढेको हो भनेर हामी भन्दा फरक नपर्ला। किनभने तपाईँले अघि चाहिँ कुरा कोट्याउनु भयो, 2058 सालमा भारतको सेन्ट्रल रिजर्भ पुलिस फोर्सको चाहिँ कन्सेप्टमा आएको हो नि त एपिएफ। हो बिल्कुल हो। अहिले चाहिँ भारतको सेन्ट्रल रिजर्भ पुलिस फोर्सको काम चाहिँ विशुद्ध रूपमा चाहिँ बोर्डरमा तैनाथी हो।
होइन जस्तै दुईवटा यो एपिएफ सिआरपिएफ भनेको तपाईँको आर्म पुलिस भयो, देशभित्र गर्ने भयो। जस्तै अब हामी एसएसबी भनौँ न, एसएसबीले बर्डर गार्ड गर्छ, तर हाम्रो यो एपिएफको के छ भने एपिएफको नेचर भनेको दुईवटाको मिलाएको नेचर छ कि यसको। बोर्डर गार्ड पनि गइरहेछ, अर्कोतिर तपाईँको भित्र ब्याकअपमा उसले के भन्छ नेपाल प्रहरीको ब्याकअपमा काम पनि गरिदिरहेछ। हामी यो बुझौँ, अलि बुझौँ। हाम्रो देशमा रहेको सुरक्षा निकायहरूको जति पनि हाम्रा युनिटहरू र निकायहरू छ, प्रमुख निकायहरू छ, एपिएफ भनेको फ्रन्ट लाइन चाहिँ सेक्युरिटी एजेन्सी होइन। बिल्कुल होइन। हाम्रो फ्रन्ट लाइन सेक्युरिटी एजेन्सी भनेको नेपाल प्रहरी हो। अहिले चाहिँ ल्याएको एनले चाहिँ दुईटैलाई फ्रन्टमा ल्याइदियो हो। बिल्कुल सही हो। जस्तै अहिले पनि हामी हेरौँ न, जस्तै अब म त अचम्मको लाग्छ, म थुप्रै ठाउँमा जान्छु कि यो तपाईँको कतिवटा वर्किङ ग्रुपहरू छ, कहिले नीतिहरूको लागि पनि मन्त्रालय। अब म एउटा सिम्पल इक्जाम्पल चाहिँ तपाईँले सेयर गरेँ। यो घटनाको चाहिँ इमेजिन गरौँ, कुनै ठाउँमा भिड भयो, सशस्त्र प्रहरी पनि छन्, नेपाल प्रहरी पनि छन्, त्यहाँ कुनै चाहिँ अप्रिय घटना भयो भने जिम्मा लिने बेलामा त हाम्रोबाट भएको छैन, तपाईँकोबाट मेरोबाट भएको छैन, कसले जिम्मा लिने? कसैले जिम्मा लिँदैन थियो। अघि भनेको त्यही कुरा तपाईँको, यदि तपाईँले एउटै जिम्मेवारी दुईवटालाई दिनुभएको छ भनेपछि या ओभरल्यापिङ हुन्छ, दुईवटा गएर ठोकिन्छन् त्यहाँ, या तपाईँको उसको जिम्मेवारी भने ऊ जान्दैन, उसको जिम्मेवारी भने ऊ जान्दैन। यस्तो समस्याहरू तपाईँले एउटै जिम्मेवारी दुईवटा दिनुभयो। अघि ईश्वर सरले पनि भन्नुभयो नि त्यही कुरा, ऐन कानुनमा नियममा यस्ता कुरा व्यवस्थाहरू गर्नुपर्छ, तर ओभरल्यापिङ हुने गरी चाहिँ व्यवस्था गर्नुहुन्न। ईश्वर सरले पनि भन्नुभयो त्यो कुरा। र त्यसले गर्दा जुन मैले अघि भने तपाईँ या गएर दुईवटा ठोकिन्छन् होइन, या तपाईँको ऊ पनि जान्दैन, ऊ पनि जान्दैन, उसको जिम्मेवारी उसले भन्छ, उसको जिम्मेवारी आफैमा भिड्न पनि बेर लाउँदैन। अब भिड दुईवटालाई तपाईँ जिम्मेवारी दुईवटा गरेर ठोकिने हो नि त्यहाँ त। अल्टिमेटली चाहिँ ईश्वरीजी बताउनुहोस् न, त्यसो भए त कानुनी रूपमा आफैमा भिड्ने हो भने त आम जनताको सुरक्षा कसले गर्ने? कानुनले त सुरक्षा गर्नलाई चाहिँ सुरक्षा निकायलाई निर्देश गरेको छ नि। कानुनले त सुरक्षा निकायको काम चाहिँ मुलुक र देश र जनताको सुरक्षा प्रदान गर्ने भन्ने हो नि त। होइन, म तपाईँलाई मैले आफूले बुझेको कुरा प्रश्न भन्दाखेरि मलाई लाग्छ सरकारले आफैलाई समस्या पर्ने काम निम्त्याउँदैन होला। योभन्दा अगाडि निम्त्याएको थियो, तपाईँलाई थाहा छ नि, 71 सालतिर हो जस्तो लाग्छ मलाई चाहिँ ल्याएको थियो। होइन, कुरा त्यति बेला पनि आएको थियो, त्यति बेला आयो, छलफल भयो, यो आवश्यक छैन भन्यो, ब्याक भयो होइन। जस्तो अहिले तपाईँलाई उदाहरणको रूपमा गुठी सम्बन्धी विधेयकको कुरा गरौँ न, जुन विधेयक पर्याप्त मात्रामा छलफल नभएको कारणले गर्दाखेरि हामीले फिर्ता लियौँ भन्न बाध्य भयो नि त सर। यो नभएको घरलाई कोट्याउने चाहिँ किन नि? ठिक छ, ल तपाईँले भन्दै हुनुहुन्छ, तपाईँको यो विश्वास हो, तपाईँ हाम्रो आम कमन पिपुलको चाहिँ कमनरहरूले विश्वास गर्ने हो, तर चाहिँ थाहै नपाइकन त जाँदा रहेछन्, संसदमा पेश हुँदा रहेछ, दर्ता हुँदा रहेछन्, अनि जब बाहिर सडकमा हल्ला हुन्छ अनि त्यसपछि चाहिँ ब्याक हुने ठाउँ त यो अर्को पाटो। विश्वास के हो भने तपाईँ हामी नेपाल प्रहरीलाई विश्वास गरेका छौँ, हाम्रो सेक्युरिटी एजेन्सीले विश्वास गरेका छौँ। यी सेक्युरिटी एजेन्सीहरूलाई एक तरिकाले विश्वास गरिरहँदा तपाईँ दुईजनाको त फरक फरक जब छ नि अहिले। बिल्कुल, तपाईँ दुईजनालाई वकिललाई नै अधिवक्तालाई नै बोलाएर त मैले कुरा गरेको भए सायद फरक फरक विषयवस्तु आउँदैन थियो। उहाँलाई नै दुईजना, उहाँ जस्तै अर्को पनि मैले सेक्युरिटी नलेज भएको मान्छेले बोलाएको भए त मलाई फरक फरक विषयवस्तु आउँदैन थियो। तपाईँ दुईजना आउँदा चाहिँ तपाईँ दुईजनाको जबको नेचर फरक छ, तपाईँले दुईजनाले फरक फरक बुझ्नु भएको छ। यो त सिमिलर त्यस्तै त हो नि, तपाईँ मेरो जब त फरक छ नि होइन। त्यो बुझाइ त कमनरले के बुझ्छन् भने नेपाल प्रहरी भनेको हाम्रो फ्रन्ट लाइनको हो, कहाँ जानु पर्यो भने नेपाल प्रहरीमा जानु पर्यो होइन। भोलिको दिनमा के हुन्छ भने अब यता जाने कि यता जाने, यता जाने कि यता जाने, त्यो हुनै हुँदैन। तपाईँलाई म प्रश्न भन्छु, अघि सरले भनिसक्नु भएको छ, वास्तवमा उहाँ धेरै लामो समयसम्म एउटा इन्भेस्टिगेसनको सेक्टरमा होइन सुरक्षाको एउटा प्रमुख जिम्मेवारी सम्हालेर आउनुभएको व्यक्तित्व हो। त्यस कारणले उहाँले भनेको कुरामा अन्यथा भन्नुपर्ने कारण देख्दिनँ मैले। तर कुरा के छ भने यदि यस्ता कुराहरू भित्रभित्रै यो ऐन बन्ने त होइन नि त, ऐन त भित्रभित्रै बन्दैन, यो बाहिर ल्याउनुपर्छ। अहिले हामीले छलफल गर्दैछौँ नि, केही कुराहरू लिक भयो, यो गलत भयो भनेर हामीले छलफल गर्दैछौँ। यदि यस्ता कुराहरू आएका छन् भने पनि जसले ल्याउन खोजिरहेछ उहाँहरूको एउटा सचेतनाको विकास होला। त्यस कारणले गर्दाखेरि आशा के गरौँ भने दुईवटा सुरक्षा, त्यसमा पनि सुरक्षा संयन्त्र जस्ता महत्त्वपूर्ण अङ्गको दुईवटाको बिचमा कन्फ्लिक्ट हुने गरी ऐन नआओस्, आउनु हुँदैन। आयो भने पनि संसदले पास गर्नु हुँदैन, त्यो फेरि समितिमा जाला, समितिमा छलफल होला। यदि गलतै रहेछ भने बाहिर सरकारवालाहरूले फेरि आवाज उठाउलान्। तपाईँ यो भनिरहनु हुँदा तपाईँ कानुनको जानकार हुनुहुन्छ। हाम्रो देशमा चाहिँ कानुनहरू ऐनहरू कसले बनाउँछ, कसले ड्राफ्ट गर्छन्, र हाम्रा राजनीतिक गर्ने व्यक्तिहरूले चाहिँ यो विषयमाथि चाहिँ कति चाहिँ एकदमै क्रिटिकल भएर सोच्नुहुन्छ भन्ने कुरा त तपाईँ मभन्दा बढी जान्नुहुन्छ। होइन, व्यावहारिक समस्याहरू निसन्देह छन् होइन।
अन्यत्रैबाट ड्राफ्ट भएर आउने अनि त्यसपछि सरकारवालाहरूले त्यसको बारेमा पर्याप्त मात्रामा जानकारी नपाउने, जानकारी नपाएको कारणले गर्दाखेरि त्यसले समस्या सिर्जना गर्ने अवस्थाहरू हामीले नभएको होइन। विगतमा पनि त्यस्ता भएका छन्, आगामी दिनमा पनि नहोलान् भन्न सकिँदैन। तर म एउटा कानुनको विद्यार्थी भएको नाताले मैले भन्नुपर्दाखेरि कि कानुन निर्माण गर्ने संसदले हो। संसदले त्यो विषयमा पर्याप्त मात्रामा छलफल गर्नुपर्छ। संसदमा होल सदनमा मात्रै होइन कि त्यसले समितिहरू निर्माण गर्छ। संविधानले संसद सम्बन्धी नियमावलीले त्यो व्यवस्था गरेका छ। त्यस कारणले गर्दाखेरि त्यसको पर्याप्त मात्रामा सुरक्षा जस्तो संवेदनशील निकायको अधिकार क्षेत्रको सन्दर्भमा पर्याप्त मात्रामा छलफल नभइकन ऐन आउनु हुँदैन। त्यो ड्राफ्ट हुनुभन्दा, म तपाईँको तर्कसँग म सहमत छु, ड्राफ्ट हुनुभन्दा अगाडि तपाईँ सरकारवालाहरूसँग त्यसको छलफल हुनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो महत्त्वपूर्ण पार्ट हो। यदि त्यो भएन भने पनि, यदि त्यो नभइकन संसदमा प्रवेश गर्छ भने पनि संसदले त्यसलाई महत्त्वपूर्ण विषय ठानेर यसको विषयगत समितिमा छलफल गराएर अनि त्यसलाई आवश्यक मात्रामा परिमार्जन गरेर फेरि पारित गर्नुपर्ने अवस्था आउँछ। यदि त्यस्तो भएन भने हिजो गुठी विधेयकमा भएको जस्तो समस्या नहोला भन्न सकिन्छ। ओके हेमन्त सर, त्यसो हो भने चाहिँ तपाईँले अघि जुन तर्क गर्नुभयो नि, हाम्रा राजनीतिक कर्मीहरूको राजनीतिक भेस्टेड इन्ट्रेस्टमा आएको ऐनहरू बनाउँदा त मन्त्रालयमा बन्दो रहेछ, सचिवजीहरूले बनाउनु हुँदो रहेछ। अब सचिवजीहरूको नलेजमाथि शङ्का त नगरौँ, तर जुन प्रकारले विधेयकहरू आएका छन् साँच्चीकै सचिवजीहरूले नै बनाएको हो कि होइनन् भन्ने चाहिँ प्रश्न चाहिँ अब चाहिँ उब्जिएको छ आम जनमानसमा। यो कतैबाट आयात भएर त आएको त होइन नि। म अब जस्तो तपाईँले कुरा राखिहाल्नु, म 3टा ऐनको कुरा गर्छु कि, किनकि यहाँ यो इस्यु सरले भने बिल्कुल सही कुरा हो कि गभर्मेन्टले सिरियसली सोच्नुपर्छ र आउनुभन्दा पहिला छलफल पनि बढीभन्दा बढी गर्नुपर्छ। म तपाईँसँग 3-4वटा ऐनको कुरा गर्छु। नम्बर 1, 2 नम्बर प्रदेशमा आएको प्रहरी ऐन, त्यसो भने कति छलफल भयो, के भयो, मलाई लाग्छ संसदमा आउनुभन्दा ड्राफ्ट हुँदाखेरि सबभन्दा पहिला मै हो बोल्ने त्यसको बारेमा। पहिलादेखि बोलेको हामी बहस पनि गरेँ, पहिलादेखि बोलेको छु मैले। त्यो ऐनमा हेर्नु व्यवस्थाहरू जान्दो रहेछन् नजान्दो रहेछन्, एउटा कुरा त्यो। अर्को तपाईँको प्रदेश तथा सङ्घीय प्रहरी सञ्चालन ऐन तपाईँ हेर्नुभयो भने तपाईँको संविधानमा भएको जुन व्यवस्थाहरू छ नि, अनुसूचीमा भएको व्यवस्था, त्यो व्यवस्थादेखि बाहिर गएर त्यहाँ केही प्रोभिजनहरू राखेका छन्। त्यस्तै अर्को ऐनको म शान्ति सुरक्षा सम्बन्धी छ नि, यो ल एन्ड अर्डर एक्ट छ, शान्ति सुरक्षा, त्यसमा पनि तपाईँको यो अधिकारको जुन बाँडफाँडको कुरा छ नि, संविधानले एउटा कुरा गरेको छ र एकदमै संविधानदेखि बाहिर गएर त्यसमा व्यवस्था भएको छ। किनकि यी जम्मै ऐनहरू त अहिले संसदमा छलफलमा छ नि, त्यसले गर्दा जाँदो रहेछ नि त्यहाँ त कसले हेर्दो रहेछ। जुन तपाईँले भन्नुभयो नि, यदि उहाँहरूले प्रपरली हेर्नुभयो भनेपछि संविधानसँग बाजेको कुरा त आउनु भएन नि त, यहाँ संविधान संशोधन गर्नु पऱ्यो त्यो कुरा होइन। भनेपछि संविधानसँग बाजेर किन आइरहेछन् त भनेपछि त्यसमा प्रपरली अध्ययन भइरहेको छैन कि, नम्बर 1 कुरा। या कसैको स्वार्थ आएको छ कि, नम्बर 2 कुरा। नम्बर 3 कुरा तपाईँको जुन स्टेक होल्डरहरू छन् नि, स्टेक होल्डरसँग प्रपर र डिटेलमा छलफल गर्ने चलन अहिले छैन। मैले पनि सोधिरहेको छु, किनकि तपाईँको चाहे त्यो अहिले सङ्घीय प्रहरी ऐनको जुन 2075 अहिले संसदमा गएको छैन, त्यो ड्राफ्ट हुने उसमा छ। मैले त्यो हेर्न पाएँ, मैले योभन्दा पहिला पनि हेर्थेँ, अहिले पनि हेरेँ, मैले रिसेन्टली 2-3 दिन पहिला पनि हेरेँ। त्यो छलफल त्यो उसमै ड्राफ्टकै क्रममा छ होइन। लगायतका जुन यी ऐनहरू, यी ऐन आए, ल एन्ड अर्डर ऐन होला, तपाईँको जुन मैले अघि राष्ट्रिय सुरक्षा परिषदको अहिलेको चाहिँ ड्राफ्ट छ, ड्राफ्टको कुराहरू छ होइन। लगायतका यी ऐनहरूमा के हो भने तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको जुन स्टेक होल्डरहरू छ नि, स्टेक होल्डर भनेको तपाईँको विभागीय प्रमुखलाई मात्रै बोलाएर छलफल गर्ने होइन कि। विभागीय प्रमुखले त आफ्नो चाहिँ संस्थाको चाहिँ लिडिङ गर्ने हो कि, लिड गर्ने। तर ती छलफलका इस्युजहरू तपाईँको विभागमा पठाइदिनुपर्छ। जस्तै हामीहरू हुँदाखेरि तपाईँको पिसिसीमा लगेर छलफल गराइदिने व्यवस्था चाहिँ त्यस्तो मिलाइदिनुपर्छ, गभर्मेन्टले गरिदिने हो त्यो। त्यसले गर्दा के हुन्छ भने तपाईँको एउटा के हुन्छ, डिटेल एउटा भ्यू पनि आउँछ इन्स्टिट्युसनको, र भोलि दिन एउटा के हुन्छ भनेपछि तपाईँको डिटेल भ्यू पनि आउँछ, अर्को तपाईँको एउटा ओनरसिप पनि हुन्छ। अब विभागमा तपाईँले छलफल नगरेर कुनै ऐन नियम ल्याउनुहुन्छ भनेपछि ओनरसिप कसको हुन्छ भन्नुहोस् त? न त्यहाँ विभागले चाहेको कुरा हुन्छ, न त्यहाँ ओनरसिपको कुराहरू आउँछ। यस्ता समस्याहरू चाहिँ गभर्मेन्टले चाहिँ विचार गर्नुपर्छ। अब फर्स्ट रेस्पोन्डर को त? त्यसो भए त यो ऐन यदि आयो भने फर्स्ट रेस्पोन्डर को त? कमन पिपलको लागि होइन, फर्स्ट रेस्पोन्डर त तपाईँको नेपाल प्रहरी नै हो, किनकि अहिले पनि मुद्दा चलाउने अधिकार भनेको नेपाल प्रहरीले नै हो। र तपाईँलाई एउटा कुरा भन्नु कि यो व्यवस्था नराखे पनि के हुन्थ्यो, म तपाईँलाई भन्छु कि अहिले पनि जस्तै अहिले ईश्वरले पनि भन्नु होला, त्यो उहाँले सोधे पनि हुन्छ, कुनै ठाउँमा अपराध भइरहेछ भनेपछि एउटा पब्लिकले पनि समातेर सुरक्षा प्रहरीलाई चाहिँ के भन्छ, सुरक्षा फौजलाई जानकारी दिन पाउँछ हो, नम्बर 1। र अर्को तपाईँको सर्वोच्च अदालतले जुन छ नि यो सजाय
भइसकेका तर पक्राउनु परेका व्यक्तिहरूलाई यदि तपाईँले पनि समातेर अदालतमा बुझाइदिनु भयो भने जुन त्यसले बुझाउने जरिवाना छ नि त्यस बापत पुरस्कार तपाईँले पनि पाउन सक्नुहुन्छ। पब्लिकले समातेर तपाईँको समात्न सक्ने अधिकार छ भनेपछि एपिएफलाई समात्न सक्ने अधिकार छैन भने तपाईँले ऐनमा किन राख्नु पर्यो त्यो कुरा? यो यसलाई यसरी पनि हेरौँ न, एउटै नेचर भएको दुईटा फरक सुरक्षा निकायलाई चाहिँ हामी सोही प्रकृतिको कार्यक्षेत्र तोक्ने हो भने एउटा निकाय जो हिजोसम्म एउटा काम गर्दै आएका थिए ती निकायलाई चाहिँ साइड लगाएर अर्कोलाई दिँदै गर्दा यो किसिमको सुरक्षा निकायभित्र पनि ह्युमिलेसनको चाहिँ भावना जागृत हुने सम्भावना रहन्छ कि रहन्न? ह्युमिलेसन हुन्छ, किनकि हामीहरू त्यो बेला हुँदाखेरि पनि त्यो बेला त म पुलिसमै थिएँ नि त। जब वामदेवजीले अर्डर गर्दाखेरि ह्युमिलेट भएको थियो, पुलिस फिल भएको थियो। हुन त कतिले बुझेका थिए कि त्यो व्यवस्था उनीहरूसँग छैन, एपिएफसँग छैन नि त। नेपाल पुलिसको 70 वर्षको इतिहास छ नि त यो। तपाईँ मुचुल्का बनाउने, थुनुवा राख्ने लगायतका जुन लिगल कुराहरू छ नि त, नेपाल पुलिससँग त 50-60 वर्षको त अनुभव छ नि त, 60-70 वर्षको। त्यो त छैन। नभए तापनि के हुन्छ भनेपछि हाम्रो अधिकार अर्कोतिर दिएपछि के हुन्छ, ह्युमिलेसन चाहिँ फिल हुन्छ त्यो व्यक्तिगत रूपमै हाम्रो चाहिँ हामी त अल्टिमेटली ह्युमन हो नि त। हामी त बाई नेचर त ह्युमन हो, हट हुन्छ। हट भएपछि चाहिँ के हुन्छ भने मैले चाहिँ ह्युमिलेसन फिल गर्यो भने त्यो त काहीँ न काहीँ त रिफ्लेक्ट हुन्छ नि। त्यसमा पनि एउटा वेल ट्रेन्ड सेक्युरिटी फोर्सेसको ह्युमिलेसन भयो भने त्यो चाहिँ निस्किन्छ कहाँ गएर, त्यो त अल्टिमेटली हामीलाई राम्ररी थाहा छ नि त। हो, यो सही कुरा तपाईँले भनेको, बिल्कुल सही कुरा हो, बिल्कुल सही कुरा हो। हामीले त्यस्तो सुरक्षा चाहेका छौँ र होइन। यो कस्तो के छ भने तपाईँको अपराध अनुसन्धान अलिक त्यसमा क्याटेगोराइज गरेर कुरा गरौँ होइन। अपराध अनुसन्धानको सन्दर्भमा अहिले जस्तो आर्मीभित्र अपराध अनुसन्धानका कुराहरू भयो भने, आर्मी नै इन्भल्भ भएको कुराहरू छ भने उनीहरूले आफैले गर्छ। अहिलेको सशस्त्र प्रहरी ऐनले सशस्त्र प्रहरी विशेष अदालत भन्ने पनि व्यवस्था गरेका छ। त्यसैले त्यहाँभित्रको आन्तरिक कुराहरूको सन्दर्भमा आफ्नै संयन्त्रले त्यसको मोनिटरिङ गर्ने, त्यसको कार्य सञ्चालन गर्ने, त्यसपछि मुद्दाहरू चलाउने लगायतका कुराहरू आफ्नो ठाउँमा होलान्। तर जहाँसम्म जनरल एउटा पब्लिकको जुन पब्लिकप्रतिको रेस्पोन्सिबिलिटी हो, अपराध अनुसन्धानको सन्दर्भमा अहिले तोकिएको जिम्मेवारी भनेको जनपद प्रहरीलाई नै हो। त्यसमा कुनै विवाद गर्नुपर्ने कुनै विषय छैन। तर जस्तो ड्युटीमा खटिएको अवस्थामा कसैलाई पक्राउ गर्ने लगायतका कुराहरू चाहिँ के भन्दाखेरि आवश्यकता अनुसार पक्राउ गर्ने सम्मको कुराहरू मलाई लाग्छ अहिलेको ऐनले पनि सशस्त्र प्रहरीलाई प्रदान गरेको छ। तर अब मैले अहिले मिडियामा आएका केही कुराहरूलाई हेर्दाखेरि जस्तो पक्राउ पुर्जी दिने लगायतका कुराहरू जुन आए, पक्राउ गर्दाखेरि पक्राउ पुर्जी दिन पाउने भन्ने कुरा धेरै ठुलो कुरा होइन त्यो। तर क्राइमको इन्भेस्टिगेसन, अपराधको अनुसन्धान गर्ने कुरा चाहिँ दुईटा निकायलाई दिनु हुँदैन। यो स्पष्ट मान्यता हो। यसमा चाहिँ मलाई लाग्छ यो ऐन बनाउनेहरू, ड्राफ्ट गर्नेहरू नबुझिकन गराएर रहेछन् भने यसमा मतलब यदि त्यस्तो खालको मसौदा भएको रहेछ भने अलिकति फर्केर सम्झिनुहोस्। तपाईँ 2071 सालतिर फर्किनुहोस्। सशस्त्र प्रहरी नियमावली मन्त्री परिषदबाट पारित हुँदा त्यति बेला चाहिँ दुई सङ्गठनको सम्बन्ध तल्लैसम्म चाहिँ बिग्रेको समाचारहरू हामीले सम्प्रेषण गरेका थियौँ। अलिकति चाहिँ त्यति बेला चाहिँ हेमन्त राई पदमै हुनुहुन्थ्यो, अलिकति प्रश्न आउनु होला। यहाँसम्म कि तपाईँको अनौपचारिक र औपचारिक रूपमा बोलचाल पनि बन्द भएको थियो दुईटा प्रहरी सङ्गठनको प्रमुखहरूको। योभन्दा ठुलो दुर्भाग्य चाहिँ के हुन सक्दछ? फेरि सेक्युरिटी काउन्सिलमा चाहिँ सँगै बसेर एकले अर्काप्रति फिङ्गरिङ गर्दा चाहिँ त्यसले ल्याउने रिजल्ट त्यो गलत हो, त्यस्तो हुनु हुँदैन। त्यो गलत हो, त्यस्तो हुनु हुँदैन। मलाई लाग्छ आगामी दिनमा यदि त्यस्तो भइरहेछ भने त्यो फिर्ता हुन्छ। मेरो स्पष्ट मान्यता छ। अधिकार क्षेत्रमा कन्ट्राडिक्सन हुने गरी, जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिउँ, नयाँ कानुन आउँदाखेरि कहिलेकाहीँ केही समस्याहरू हुन्छन्। जस्तो हाम्रो मुलुकी ऐन थियो पहिला, अहिले देवानी संहिता र फौजदारी संहिता भनेर आयो। कतिपय क्षेत्राधिकारका प्रश्नहरूको सन्दर्भमा के छ भन्नुहुन्छ भने जिल्ला अदालतलाई पनि स्थानीय तहलाई पनि एउटै विषयमा मुद्दा हेर्न पाउने भनेर अधिकार क्षेत्र तोकेको छ। तर त्यसले के सेफ ल्यान्ने जस्तो के दिएको छ, निकास के दिएको छ भने यदि एउटै विषयको दुईटा निकायमा विचाराधीन रहेछ भने त्यो चाहिँ माथिल्लो तहले चाहिँ त्यसको निरूपण गर्नुपर्छ भन्ने व्यवस्था राखेको छ। तर अपराध अनुसन्धानको विषय चाहिँ त्यस्तो प्रकृतिको हुँदैन। कुनै एउटा विषयमा अपराध एउटा कुनै विषयमा चाहिँ कुनै प्रकृतिको अपराधको अनुसन्धानको सन्दर्भमा छुट्टै संयन्त्रले बेग्ला अनुसन्धान गर्न लाग्ने हो र एउटाको निष्कर्ष एउटा, अर्कोको निष्कर्ष अर्को आयो भने त्यसको चाहिँ नतिजा के हो नि? त्यस कारणले गर्दा त्यो बिल्कुल हुनु हुँदैन। यो स्पष्ट मान्यता हो। मलाई लाग्छ सरकारले त्यो गर्दैन, गर्नु हुँदैन। यदि पोलिटिकल इन्ट्रेस्ट भनेको वास्तवमा सरकारको चाहिँ जो सरकारमा बस्नु भएको छ उहाँहरूको इन्ट्रेस्ट भनेको राज्यको सुरक्षा हो नि त।
भोलि राज्यका सुरक्षा संयन्त्रको बिचमा समस्या आयो भने त्यसले उहाँहरूको नितान्त उहाँहरूको निजी स्वार्थपूर्ति हुने होइन कि त्यसले चाहिँ उहाँहरूको इन्ट्रेस्ट अनुसार काम हुँदैन, राज्यको सुरक्षा व्यवस्था खलबलिन्छ अनि सरकार समस्यामा पर्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो गर्नु हुँदैन र सरकारले गर्छ भन्ने मलाई एक रति पनि मलाई चाहिँ के भन्दाखेरि त्यतिसम्म पनि बुद्धि पुर्याउँदैन भन्ने चाहिँ मलाई लाग्दैन। हामीले विश्वास गर्ने विषय हो। जस्तै के हो भने चाहिँ तपाईँ मैले बेनिफिट अफ डाउट लिएँ होइन, मलाई माफ गर्नु होला। अपवाद बाहेकका घटनाहरू, केही घटनाहरू यस्ता घटनाहरू भए जुन घटनाहरूले गर्दा चाहिँ प्रहरी, अहिलेको जनपद प्रहरीमाथिको विश्वासमाथि चाहिँ आम जनतामा खस्किएको वा कमी भएको देख्न सकिन्छ प्रत्यक्ष रूपमा। र कतिपय केसहरूमा चाहिँ नेपाल प्रहरी चाहिँ आलोचित भए। नेतृत्वलाई लाग्दो हो राजनीति गर्ने व्यक्तिहरू फेरि कमन पिपुलसँग त जानै पिरो, जाँदा चाहिँ उनीहरूले चाहिँ आम जनताबाट फिडब्याक पाए कि अब सशस्त्र प्रहरी जनपद प्रहरीभन्दा राम्रो सशस्त्र प्रहरी होला कि, जनपद प्रहरीहरू यो भए त्यो भए, काम गरेन, बसेर खाए, यो गरे त्यो गरे, प्रोफेसनल भएन होइन। यो विषयलाई समातेर ल्याइएको हो भने यो तपाईहरू सेक्युरिटीको मान्छेहरू त दुई तीनवटा कुरा एकदम गजबले हेर्नु, संवैधानिक रूपमा हेर्नुहुन्छ, व्यवहारिक रूपमा हेर्नुहुन्छ, प्राविधिक रूपमा हेर्नुहुन्छ र टप अफ द्याट चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण भनेको सेक्युरिटी भनेको चेन अफ कमान्डमा चल्ने हो। यो चारवटा कुरालाई चाहिँ कहाँनिर चाहिँ यसले चाहिँ टेकेको छ त? होइन, यो यसो तपाईँले भनेको कुरा चाहिँ सही हो कि, किनकि यो बिचमा किनकि खास नेपाल प्रहरीको यदि जिम्मेवारीको यदि कुरा गर्ने भने तपाईँको नेपाल प्रहरीको जिम्मेवारी भनेकै अपराध अनुसन्धान हो, त्यसमा त क्वेसन मार्कै छैन कुनै पनि। किनकि शान्ति सुरक्षा भनेको नेपाल प्रहरीको जिम्मेवारी होइन भन्छु म, किनकि त्यो जिम्मेवारी भनेको सिडीको जिम्मेवारी हो, नेपाल प्रहरीले उसलाई एसेस गर्ने, सपोर्ट गर्ने, होइन? अब यतातिर आयो केही व्यक्तिहरूले गर्दा समस्या देखियो, केही घटनाहरूले गर्दा समस्या देखियो, तर ओभरअल समस्या चाहिँ देखेको छैन, होइन? त्यसले गर्दा के भने तपाईँको भोलिको दिन नेपाल प्रहरीको सब्स्टिट्युट के हो भनेपछि नेपाल प्रहरी नै हो कि फेरि। किनकि 70-80 वर्षको तपाईँको जुन मैले भने एक्सपिरियन्स एकतिर, अर्कोतिर के भनेपछि त्यहाँ भएको समस्या भने व्यक्तिको समस्या हो नि त। तपाईँले राइट म्यान राइट ठाउँमा नपठाउँदाखेरि भएको समस्या हो, त्यो मात्रै तपाईँले एउटा प्रपरली म्यानेज गरिदियो भने भइहाल्छ। यसको लागि ऐनै संशोधन गरेर अर्को उसलाई जिम्मेवारी दियो भने तपाईँको उसले त एबिसिडीबाट सुरु गर्नुपर्ने हुन्छ कि नेपाल प्रहरी त अहिले तपाईँको बिएमा पढिरहेको जो छ नि त्यो क्लासमा लगेर तपाईँको केजीमा पढेको मान्छेलाई राखिदियो भने के हालत हुन्छ होला भन्नुहोस् त? जुन हामीले जुन सचिवालय त्यो हुन्छ कि यसो के गर्नु पर्दैन नेपाल प्रहरीको तपाईँको खालि राइट म्यान इन राइट प्लेस मात्रै गरिदियो भने जुन अहिलेको समस्याहरू छ त्यो समस्या तपाईँको धेरै एकदमै हुन्छ। किनकि नेपाल प्रहरीको सब्स्टिट्युट नेपाल प्रहरी, त्यो बाहेक कुनै सब्स्टिट्युटहरूले कसैले गर्नै सक्दैन नेपाल प्रहरीलाई भन्छु म त। अब गर्ने के त त्यसो हो भने त अहिले त विकल्पको रूपमा चाहिँ ब्याइएको छ नि त यो त। होइन, यसमा केही छैन, मैले ईश्वर पनि भन्नुभयो टोटली त्यो अपेक्षा हो हाम्रो, त्यो अपेक्षा हेर्नु चाहिँ त्यो अपेक्षा हो हाम्रो होइन। तर एउटा चाहिँ बिहाइन्ड द सिन केही त चलिराखेको छ, बनाउनेले त यसै पनि बनाएको छैन होला, किनभने विरोधका लागि त पक्कै पनि बनाएको हुँदै होइन। किनभने योभन्दा अगाडि पनि सोही प्रकृतिको चाहिँ विषयवस्तुहरू आउँदा चाहिँ हामीले बहस गरेकै हो। सेक्युरिटीको कन्सर्न भएको हुनाले चाहिँ यो चाहिँ हाम्रो सबैको सरकारको विषय भएको हुनाले होइन, यसले चाहिँ भोलिका दिनमा चाहिँ आम जनताले चाहिँ विश्वास गर्ने वातावरण रहन्न। एउटै प्रकृतिको दुईटा संस्थाले चाहिँ काम गर्यो भने जनताले चाहिँ आशंका गर्ने ठाउँ चाहिँ थुप्रो रहन्छ भनेर चाहिँ हामीले भनिरहँदा अहिले फेरि पनि सोही प्रकृतिको कुराहरू बाहिर आएका छन्। केही हावा नचलिकन त पात त हल्या हुँदै होइन। होइन, अब सही कुरा हो। जस्तो तपाईँको अहिले त्यो जुन विधेयक ड्राफ्ट त्यो विधेयकै बाहिर आइसकेछ, बाहिर छ विधेयक आइसकेछ त्यो कुरा, होइन? त्यसले गर्दा के छ भनेपछि तपाईँको यसमा डिबेट टाइममा सुरु भयो। जस्तो मिडियामा आइरहेको छ, हिमालमा अस्ति आयो, नागरिकमा आयो, अझ यति डिटेलमा यहाँ तपाईँले डिबेट गर्नुभयो। मलाई काहीँ न काहीँ यो कुरा पुग्छ कि यो कुरा पुग्छ र बेटर वे के हो भनेपछि जस्तै अहिले बार काउन्सिल, बार हाम्रो छ नि त, हाम्रो बारको भयो, त्यसपछि हाम्रो नेपाल पुलिसको होला, एपिएफको होला, लगायतका एक्सहरू पनि छ नि, उनीहरूलाई बोलाएर कुनै न कुनै रूपले यो विधेयकलाई राखेर तपाईँको डिबेट गरेर मलाई लाग्छ कुनै न कुनै राम्रो वे चाहिँ आउँछ होला र यस्तो आउला कुनै स्वार्थले यहाँसम्म डेभलप भएको होला र फाइनल रूपले यसरी जाँदैन कि जस्तो मलाई पनि कता कता लाग्छ। त्यो आम रूपमा सेक्युरिटीहरूको नेचर हेर्दा चाहिँ तपाईँलाई इक्जाम्पल दिन्छु म, हामीसँग ताजा घटनाहरू पनि छ। सेक्युरिटी दुईटा सेक्युरिटी फोर्सेसहरूसँगको
सही समन्वय नहुँदाको घटना टिकापुर घटना हामी सम्झौँ नि त। टिकापुर घटना त हो नि होइन, रिपोर्टले देखाएको छ त्यो। म त अहिले हाइपोथेटिकल बोलेको छु। रिपोर्टले के देखाएको छ भने दुईटा सुरक्षा निकाय बीच सोही समन्वय नहुन सकेको कारणले टिकापुरमा चाहिँ धेरै लसेजहरू भयो। दुईटा सुरक्षा निकाय बीच इभेन एकदमै सामान्य इन्फर्मेसनसम्म पनि डिस्मिनेट भएन भने इन्फर्मेसन र रिपोर्ट त हामी पढ्यौँ। हामी त्यस्तो चाहेका छौँ? पक्कै पनि चाहेका छैनौँ। यो घटनालाई हेरिसकेपछि त हामीले पाठ सिक्नुपर्ने हो नि होइन र? पाठ सिकेको देखिन्न नि। व्यवहारिक रूपमा कुरा गरौँ न अलिकति। हामी चाहिँ एकछिनको लागि चाहिँ हामी तिनैजना कमन सिटिजन भएर चाहिँ सोचौँ त। होइन, बिल्कुल यो चाहिँ के भने समन्वयात्मक भूमिका हुनुपर्छ। समन्वयात्मक भूमिका हुने गरी नियमावलीहरूको व्यवस्था गर्नुपर्छ होइन। अधिकार क्षेत्रको सन्दर्भमा ऐनले किटान गर्ने हो। यदि त्यहाँ गलत भयो भने नियमहरू पनि त्यही अनुसार बन्छ र कन्फ्लिक्ट सुरु हुन्छ। अधिकार क्षेत्रको सन्दर्भमा बिल्कुल नबाजिने गरी ऐन आउनुपर्छ। त्यसपछि ती सुरक्षा निकायका जुन सुरक्षा निकायहरू हुन्, चाहे सेना नै किन नहोस्, अहिले हामी सशस्त्र प्रहरी र जनपद प्रहरीको कुरा गरिरहेछौँ होइन। सुरक्षाका सम्पूर्ण निकायहरूको बिचमा यदि समन्वय भएन भने त्यसले निसन्देह ठुल्ठुला दुर्घटनाहरू पनि ल्याउन सक्छ। त्यस कारणले चाहे स्थानीय स्तरमा होस् चाहे राष्ट्रिय स्तरमा होस् त्यो समन्वय गर्ने प्रणालीहरू हामी कहाँ अहिले पनि छ, नभएको होइन। यसलाई खलबल्याउनु हुँदैन। अधिकार क्षेत्र भनेको प्रष्ट हुनुपर्छ र त्यो प्रष्ट अधिकार क्षेत्रको प्रयोग इमान्दारिता साथ पुरा हुनुपर्छ। कुरा त्यति हो। त्यसैले म फेरि पनि एउटा कुरा के जोड्न चाहन्छु भने पोलिटिक्स गर्नेहरूको अगाडि कहिलेकाहीँ जस्तो गृहमन्त्रीजीको कुनै आफ्नो इन्ट्रेस्ट होला होइन, आफूले भनेअनुसार काम नभएको उहाँले कहीँ महसुस गर्नुभयो होला, त्यसको सल्युसन यो हो कि भनेर सोचे पनि हुनसक्छ। तर अन्ततोगत समाधान त्यो होइन। समाधान भनेको एउटा वास्तवमा स्पष्ट अधिकार क्षेत्रको आधारमा चेन अफ कमान्डको आधारमा सुरक्षा संयन्त्रहरू चल्नुपर्छ र त्यही अनुसार ऐन कानुनको तर्जुमा हुनुपर्छ। म एउटा हेर्नुहोस् है, मस्यौदाको प्रस्तावित मस्यौदाको दफा 13(2) लेखिएको छ सशस्त्र प्रहरीलाई खबर सङ्कलन गर्ने अधिकार दिइएको छ भने दफा 3 चाहिँ खबर सङ्कलनका लागि सादा पोसाकको सशस्त्र प्रहरी खटाउन सक्ने प्रावधान राख्यो, जुन चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जनपद प्रहरीले गर्दै आउनुभएको छ। त्यसै गरी चाहिँ दफा 5 चाहिँ के लेखेको छ भने पक्राउको सूचना दिएर अभिलेख राखी भरपाई गर्न पनि सक्नेछन्। अब त यो ठ्याक्कै चाहिँ नेपाल प्रहरी भएन र भने होइन। यो पक्राउ गर्न चाहिँ दिने, तर पक्राउको चाहिँ पक्राउ पूर्जी दिन नपाउने भन्ने त हुँदैन। मैले खालि त्यतिमा मात्रै सीमित भएर कुरा गर्दाखेरि होइन, पक्राउ गर्न पाउने अधिकार दिने हो भने पक्राउ पूर्जी दिन पाउने अधिकार पनि उसलाई हुन्छ। तर फर्दर इन्भेस्टिगेसन उसले गर्न पाउँदैन। फर्दर इन्भेस्टिगेसन गर्नको लागि अपराध अनुसन्धानको मुख्य जिम्मेवारी जसको हो तीबाटै फर्दर अनुसन्धान हुनुपर्छ। त्यस कारणले सुरक्षाको निम्ति खटेका संयन्त्रले अपराध भएको ठाउँमा पुग्यो अर्थात् तर सामान्य रूपमा पक्राउ पूर्जी हातमा थमाइसकेपछि त हिरासतमा राखेर अख्तियारी दिएर उसलाई मुद्दा चलाउने अधिकार त यसै पनि हुन्छ नि होइन? त्यो त्यस्तो होइन। तपाईँलाई मुद्दा चलाउने अधिकार बेग्लै हो, अपराध अनुसन्धान गरिसकेपछि मुद्दा चलाउने हो। अनुसन्धान गर्ने अधिकार छैन भने कहिलेकाहीँ कस्तो हुन्छ नि, तपाईँको अपराध भइरहेको छ त्यो ठाउँमा फर्दर अरू चाहिँ अपराध नबढोस् अर्थात् अरू त्यसले चाहिँ के भन्दाखेरि विकराल रूप नलियोस् भनेर पनि आफ्नो जिम्मेवारी पुरा गर्ने। सिम्पल के हो भने सिम्पल लजिक म चाहिँ हेमन्त सरले प्रश्नाउनु होला, तर कानुनी भाषामा के बुझियो भने यदि कुनै पनि सुरक्षा निकायले कुनै पनि घटनाक्रममा समातिएको व्यक्तिलाई चाहिँ हिरासतमा लिइएको छ, हिरासतमा लिइसकेपछि त पक्कै पनि अनुसन्धानको लागि थुनमा पूर्जी बुझाउनु पर्यो होइन। उसले आफ्नो हिरासतमा राख्ने होइन, उसले आफ्नो हिरासतमा राख्ने जसले अपराध अनुसन्धानको जिम्मेवारी प्राप्त गरेको छैन उसले आफ्नो हिरासतमा राख्न पाउँदैन र उसले म्याद थप गर्न पाउँदैन होइन। त्यो अधिकार उसलाई दिनु हुँदैन। यो चाहिँ स्पष्ट छ, म यसमा कुनै कन्फ्युजन छैन। अहिले चाहिँ तर पक्रिने हो भने पक्राउ पूर्जी अहिले चाहिँ त्यस्तो देखिएको छ होइन। अब यसमा जस्तै पक्राउ पूर्जीको उसमा तपाईँले एउटा प्रश्न गर्थ्यो कि पुलिस विभागभित्रको पनि जस्तै पुलिस हेडक्वार्टर छ, पुलिस हेडक्वार्टर पछि 1 नम्बर गण छ, तपाईँले देख्नु भएको छ नि 1 नम्बर गण। 1 नम्बर गणले तपाईँको राति आफ्नो पिकेटहरू खडा गर्छ, तर उसले कुनै मान्छे पक्राउ पर्यो भने उसले पक्राउ पूर्जी पनि दिन पाउँदैन। पुलिस सबले पक्राउ पूर्जी दिन पाउँदैन पुलिसले पनि। उसले के गर्छ, त्यहाँ मान्छे होल्ड गर्छ, होल्ड गरेर तपाईँको कमल पोखरी लाइन हो कि तपाईँको महाराजगञ्ज हो उसलाई खबर गरेर उसले बोलाउँछ, उसले मान्छेले के गर्नुपर्ने उसले प्रक्रिया सुरु गर्छ। जबकि त्यो प्र्याक्टिस तपाईँको नेपाल पुलिसभित्र नै छ। हेडक्वार्टरले समात्न पाउँदैन नि, तपाईँको मेट्रोले समात्न पाउँदैन नि, मान्छे पक्राउ पूर्जी दिन पाउँदैन नि, त मान्छे समात्न पाउँछ, मान्छे समात्न पाउँछ। उसले गरेर तलासी गर्दैन, उसले होल्ड गर्छ, जो जिम्मेवारी निकायो उसलाई बोलाएर उसले जिम्मा लगाइदिने हो।
र त्यो पछिको प्रक्रिया उसले गर्छ। जबकि त्यति प्रष्ट कुरा नेपाल प्रहरीभित्र तपाईँको यो जिम्मेवारी हुँदा त यति प्रष्ट रूपमा चाहिँ काम कारवाही भइरहेछ भने तपाईँको मेरो भने त्यति मात्रै हो। तपाईँ भनाइ के हो भनेपछि सादा पोसाक लाउनु पर्ने, यो गर्नुपर्ने भन्ने कुरा तपाईँको सशस्त्र प्रहरी ऐनमा किन राख्नु पर्यो मेरो भनाइ कि नेपाल प्रहरीको तपाईँलाई ऐन हेर्नुहोस्, 2075 को जुन नयाँ ड्राफ्ट हुँदैछ नि त्यो ऐन हेर्नुहोस्, नेपाल प्रहरी योभन्दा पहिलाको ऐन हेर्नुहोस्, यी प्रोभिजनहरू ऐनमा राख्नुपर्ने प्रोभिजन होइन। यदि तपाईँको उसले कुरा बुझ्न मान्छे खटाउन पाउन भन्ने कुरा हुँदैन कि एपिएफले सादा पोसाक मान्छेको बुझ्न पढाउन पाउँछ त्यो ऐनमा किन राख्नु पर्यो? पाउँछ उसले, किनकि उसको जिम्मेवारीको उसको दायरामा यदि केही कुराहरू छन् बुझ्न पर्ने भने उसले पढाउनु पाउँछ। आर्मीको छैन तपाईँको, आर्मीको सिभिलमा छैन भन्नुहोस् त, सिभिलमा पनि खटिन्छ नि आर्मीको पनि पाउँछ। यी कुराहरू चाहिँ ऐनमा आउँदाखेरि धेरैलाई शङ्का भएको, धेरैको गुनासो भएको यो सशस्त्र प्रहरी ऐनमा आउँदाखेरि मात्रै भएको यो शङ्काहरू बढी। योभन्दा अगाडि चाहिँ सशस्त्र प्रहरीले चाहिँ कुनै पनि शङ्का लागेको व्यक्तिलाई चाहिँ खास गरिकन चाहिँ खानतलासी गरेर पक्राउ गर्ने अधिकार भए पनि थुनुवा पुर्जी र मुसुल्का गर्ने अधिकार थिएन। यो हो नि अहिलेको अवस्था चाहिँ। अब चाहिँ यदि यो जुन ड्राफ्ट भएको छ यो आयो भने सेम जब चाहिँ गर्न पायो। अब उसले मुसुल्का गर्न पाउने भयो यदि ऐनमा आउँछ भनेपछि, उसले पक्राउ पुर्जी पनि गर्न पाउने भयो। त्योपछि त्यो जिम्मा नेपाल पुलिसलाई बुझाउने भयो। अब त्यहाँ टसल के हुन्छ भने तपाईँको अब लिगल कुरा त हाम्रो सरलाई थाहा छ। कहिले कहिले के हुन्छ तपाईँको यो कागजी जुन हुन्छ नि त्यो प्रक्रिया नपुगेको हुन्छ, त्यहीँदेखि टसल सुरु हुन्छ कि यहाँ त दुईवटा कहिले कहिले पुलिसको दुईवटा युनिटको बिचमा झगडा हुन्छ। कहिले कहिले अब ल एकछिनको लागि बताइदिन्छु कन्ट्रोभर्सी कुरा। एउटा व्यक्ति समात्यो, सशस्त्र प्रहरीले समात्यो वा नेपाल प्रहरीले समात्यो, अर्को चाहिँ युनिटले के भन्यो होइन यो गलत मान्छे समात्यो, यो मान्छे त अपराधी हुँदै होइन भनेर चाहिँ क्लिन चिट दियो भने चाहिँ के हुन्छ? यस्ता टसल मैले भने नेपाल पुलिस भित्रै भइरहेछ त। हामीहरू हुँदाखेरि हामीहरूसँग भएको छ टसलहरू। कुनै युनिटले बुझ्न पठाउँछ, उसले बुझ्दैन यो पुगेछ नि यो पुगेछ, बुझ्दैन उसलाई त रिस्क छ नि त भोलिको दिन, बुझ्दैन। एउटा इन्स्टिट्युसनभित्र यस्तो भइरहेछ भनेपछि दुईवटा इन्स्टिट्युसनमा तपाईँको कागजी कानी कुरबाई दुनियाँ हुँदा के अवस्था होला भन्नुहोस् त। सबभन्दा मैले भने यो जुन ऐनमा आउँदाखेरि जुन सशस्त्र प्रहरी जुन ऐनमा आइरहेछ नि त्यसले गर्दा सबैलाई बढी शङ्का भएको, जस्तै पुलिसभित्र भन्दा पनि बाहिरतिर बढी शङ्काहरू भइरहेछ नि त। यो विषय बाहिर उठिरहेछ नि सबभन्दा ठुलो शङ्का भएको। मलाई चाहिँ एकदमै सामान्य भाषा प्रयोग गरेँ। म चाहिँ एकदमै पढाइ लेखा मान्छे होइन कि जसले चाहिँ कानुनका धारा उधाराहरू धेरै बुझ्नुहुन्छ भन्ने मान्छेको लागि मैले यो चाहिँ कुरा गरेको होइन। आम कमन मान्छेको लागि कुरा गरेको मैले, जो दूर दराजमा चाहिँ प्रहरी मेरो साथी हो भनेर विश्वास गर्छन्। यो कता कता चाहिँ ती विश्वास गर्नेहरूलाई पनि चाहिँ बेनिफिट अफ डाउट दिएर होइन प्रहरीमाथि विश्वास गर्नुहुन्न भन्ने किसिमको नजानिदो र अघोषित तरिकाले त्यस्तो सन्देश दिन खोजेका छौँ हामी। हाम्रो प्रयास त्यतातिर हो। त्यो चाहिँ हो जस्तो लाग्दैन मलाई। व्यक्तिगत स्वार्थ हो, यहाँ कमजोरी भयो त्यसले गर्दा उसलाई दिनु पर्यो भनाइ होइन जस्तो लाग्छ मलाई। यो एउटा इन्स्टिट्युसन कमजोर भयो त्यो जिम्मेवारी अर्कोलाई दिने भन्ने चाहिँ त्यो स्वार्थले प्ले गर्छ लाग्दैन। अब यसमा ईश्वर सरको पनि के होला होइन, त्यो होइन कि यो तपाईँको जुन पर्सनल इन्ट्रेस्ट मात्रै प्ले गरेको। कानुनी रूपमा भोलिको दिनमा एकछिनको लागि सोधे है, यो हाइपोथेटिकल प्रश्न हो। अल्टिमेटली जाने भनेको फेरि चाहिँ कोही न कोही त एन आएपछि कोही न कोही त अदालतमा मुद्दा हाल्न त जानु होला। तपाईँ हामी मध्ये कोही पनि जाउँला। अदालतमा मुद्दा गएपछि चाहिँ त्यहाँ त पक्कै पनि बेन्चमा जान्छ, किनभने यो सेक्युरिटी इस्यु हो। फुल बेन्चमा जाने होला। फुल बेन्चमा गएपछि एउटै प्रकृतिको दुईवटा सङ्गठनलाई जिम्मा दिनुको त्यहाँ औचित्य पुष्टि गर्नुपर्ने होला। अब लको आँखाबाट हेर्दा त एउटै प्रकृतिको एउटै जब गर्ने हो भने दुईवटा संस्था किन राख्या भनेर त प्रश्न उठाउन एकदमै लेम्यान प्रश्न त छ नि। होइन, मैले अगाडि पनि भने तपाईँको एउटै प्रकृतिको जिम्मेवारी दुईवटा संस्थालाई दिएर होइन आउँछ जस्तो मलाई लाग्दैन। मैले फेरि पनि तपाईँलाई आश्वस्त दिलाउन चाहन्छु, म फेरि कुनै सरकारको प्रतिनिधित्व यहाँ गरिरहेको छैन, तर मलाई सरकारमा बस्नेहरूले यति कुरामा पनि ख्याल गर्दैनन् होला भन्ने मलाई विश्वास छैन। कमसेकम त्यतिसम्म चाहिँ ख्याल गर्लान्। यदि कुनै डोरबाट त्यो प्रवेश गर्यो, कुनै झ्यालबाट त्यो प्रवेश गर्यो भने पनि त्यसलाई समग्रमा छलफल गर्दाखेरि त्यो विषय त्यति धेरै कन्ट्राडिक्सन हुने गरी जाँदैन भन्ने मलाई लाग्छ। अब जहाँसम्म एउटा कानुनको दृष्टिले, म एउटा कानुनको विद्यार्थीको नाताले पनि मैले तपाईँसँग के कुरा राख्नुपर्छ भने पक्राउ गर्दाखेरि जस्तो सरले भन्नुभयो त्यसको पक्राउ पुर्जीको ढाँचाहरू चाहिँ हामीले फरक गर्न सक्छौँ होइन, तर पक्राउ गर्दाखेरि पुर्जी नै नदिकन तिमीलाई मैले समाएर फलानालाई बुझाउँछु भन्न चाहिँ पाइँदैन। नागरिकको पनि
जति हामीले सुरक्षा निकायको एउटा जिम्मेवारीको कुरा गरिरहेका छौँ त्यति नागरिकको अधिकारको कुरामा पनि हामी सचेत हुनुपर्छ। त्यस कारणले कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने हो भने उसलाई पुर्जी दिएर पक्राउ गर्नुपर्छ। हुनसक्छ उसले नेपाल प्रहरीको अर्थात् अपराध तिमीलाई फलानु अपराधमा मैले अनुसन्धान गर्नको लागि मैले पुर्जी दिएको छु के अरे पक्राउ पुर्जी दिएको छु भनेर पक्रिन नपाउला होइन। त्यो पक्राउ पुर्जीको ढाँचा परिवर्तन हुनसक्छ। तिमी यो घटनामा इन्भल्भ भएको हामीले देख्यौँ अर्थात् हामीलाई चाहिँ त्यो लाग्यो अथवा तिम्रो हामीले फेला पार्यौ त्यस कारणले यसको कानुनमय अनुसन्धानको लागि हामीले सम्बन्धित निकायमा बुझाउनको लागि तिमीलाई यो पक्राउ पुर्जी दिएका छौँ त्यसरी पनि राख्न सकिन्छ नि त। त्यस कारणले कानुनी रूपले नागरिकको अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने जुन हामी अघि पक्राउ पुर्जीको कुरा गऱ्यौँ कुनै पनि व्यक्तिलाई पक्राउ गर्दाखेरि पक्राउ पुर्जी दिनुपर्छ। तर त्यसको विषयमा इन्भेस्टिगेसन मैले अघि पनि भने अपराध अनुसन्धान गर्ने जिम्मेवारी भनेको दुईटा निकायलाई हुनु हुँदैन त्यो एउटै निकायले गर्नुपर्छ। यसमा सरको कुरा छ म एकदम सहमत। यसले चाहिँ भोलिका दिनमा चेन अफ कमान्डमाथि पनि प्रहरी सुरक्षा निकायको चेन अफ कमान्डमाथि पनि ठुलो चाहिँ एक किसिमको चाहिँ अविश्वासको वातावरण बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ? किन आउँदैन? आउँछ नि त तपाईँको आउँछ कमान्डका समस्याहरू आउँछन्। जस्तै तपाईँले अघि एउटा कुरा गर्नुभयो त्यो कुरा म थपिदिन्छु कि जस्तै एपिएफ त्यो बेला हामीहरू पुलिसमा थियो हाम्रो उपेन्द्र कान्त रियालाइजी हुँदाखेरि एपिएफ र नेपाल पुलिस तपाईँको करिब करिब पानी बराबरको अवस्था थियो कि एकअर्कालाई हेर्न नसक्ने अवस्था थियो नि त। हो त्यो अवस्था थियो त्यो स्वीकारै गर्नुपर्छ हामीहरूले। तर दुर्जा राई आइजी हुन साथ के भयो भनेपछि हामीहरू सँगैको हुने एउटै ब्याचको नि हामीहरू र हामीहरू उसलाई बधाई दिन जाँदाखेरि एपिएफमा तपाईँको न्युजै भने के ठुलो नेपाल पुलिसका आइजिपी लगायतको टिम गएर एपिएफमा गएर बधाई दियो जबकि त्यो सामान्य कट्सी मात्रै कर्सी हो त्यो खालि चिया खान गएको थियो भेटघाट त भइराख्ने दुईटा सुरक्षा निकाय बीच भेट गर्नु हुँदा चाहिँ त्यो न्युज बन्नुपर्ने वा ठुलो इस्यु हुनुपर्ने आवश्यक छैन भन्नु त त्योसम्मको अवस्था डेभलप हुन्छ कि सानो सानो इस्युजहरूले गर्दा त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ चेन अफ कमान्डका कुराहरू हुन्छन् दुईटा इन्स्टिट्युसन बिचको मिसअन्डरस्ट्यान्डिङको कुराहरू हुन्छन् लगायतका यसले गर्दा अल्टिमेटली सफर गर्ने भने तपाईँ मलाई आज तपाईँसँग एउटा कुरा सोध्न मन लाग्यो। हजुर म यो तपाईँ बताउनुहुन्छ कि हुन्न थाहा छैन फेरि मलाई। हजुर सुरक्षा निकाय भित्रका अप्स एन्ड डाउनहरू त्यो भित्रका कतिपय राम्रा कतिपय नराम्रा कुराहरू मिडियाका कन्टेन्ट बन्नुहुन्छ कि हुन्न? लोकतान्त्रिक कुराहरू गर्छौँ हामी डेमोक्रेसीको एउटा प्रोसेसका कुराहरू गर्छौँ हामी अर्गनाइजेसनभित्रको डेमोक्रेसीका कुराहरू हामी गर्छौँ। तर सुरक्षा निकाय भनेको त सबैभन्दा संवेदनशील विषय हो कुनै पनि मुलुकको संवेदनशील। तपाईँ आन्तरिक रूपमा के गर्नुहुन्छ? तपाईँ कसैले बदमासी गर्यो भने कारवाही गर्नुहोस्, तपाईँ त्यसलाई चाहिँ स्याक गर्नुहोस्, सस्पेन्ड गर्नुहोस्, त्यसलाई जागिरबाट निकाल्नुहोस्, अप टु यु। तर त्यो चाहिँ बाहिर आउँछ त्यसले चाहिँ सुरक्षा निकायलाई चाहिँ कतिको चाहिँ प्रभाव पार्दो रहेछ? एकदम प्रभाव। तपाईँले म इक्जाम्पलै दिन्छु। म बिचबिचमा कडा बोली कहिले कहिले बोल्नुपर्ने अवस्था आइरहेछ। म तपाईँले अस्ति भर्खर बात एउटा इन्सिडेन्ट भन्छु म तपाईँलाई। एउटा के हुन्छ विदेशमा जस्तै विदेशको तपाईँले इक्जाम्पल दियो त्यो पछि तपाईँ सजिलोसँग बुझ्नुहुन्छ यहाँ त्यो चाहिँ लागु हुँदैन। विदेशमा कुनै पनि इन्भेस्टिगेसन हुँदाखेरि के हुँदाखेरि तपाईँको दुईवटा डकुमेन्ट हुन्छ त्यहाँ एउटा इन्टेलिजेन्स डकुमेन्ट हुन्छ एउटा तपाईँको अपरेसनल डकुमेन्ट हुन्छ। इन्टेलिजेन्स डकुमेन्ट तपाईँको बाहिर एक्सपोज हुँदैन त्यो चाहिँ अदालतले पनि माग्दैन त्यो इन्टेलिजेन्स डकुमेन्ट त्यो बाहिर आउँदैन। तर हाम्रो यहाँ के छ भने तपाईँको होल इन्भेस्टिगेसन प्रोसेस भनिदिने हामीले गएर यो गऱ्यौँ ऊ लियो टेलिफोन लियो दुनियाँ यो गर्नु जरुरी छैन कि नम्बर एक कुरा। र राष्ट्रिय सुरक्षासँग जोडिएका कति कुराहरू त्यो बाहिर पब्लिक गर्नु हुँदैन। जस्तै तपाईँको एउटा अहिले म तपाईँलाई इक्जाम्पल दिन्छु। अस्ति गृहमन्त्रीजीले विप्लवको बारेमा जुन केही बोल्नुभयो नि त्यो कुरा बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थेन आफ्नो ठाउँमा छ कि कति कुरा बोलिदिनु हुँदैन बाहिर। जस्तै उपत्यका घेरेको कुरा उपत्यका फोकस गरेको कुरा या भिआइपीलाई सिक्युरिटी थ्रेट भएको कुराहरू ती कुराहरू चाहिँ पब्लिक गरिदिनु हुन। ती कुरा के भनेपछि तपाईँको इन्स्टिट्युसन जिम्मेवारी कुराहरू तिनीहरू त्यो भनेको चाहिँ तपाईँको विशुद्धमा इन्टेलिजेन्स रिपोर्ट हो। त्यो इन्टेलिजेन्स कुराहरू त्यसले गर्दा त सेक्युरिटीलाई त झन् एक किसिमको थ्रेट भयो नि त। थ्रेट हुन्छ। त्यसले गर्दा के छ भने तपाईँको कुन कुरा बाहिर दिने कुन कुरा बाहिर नदिने त्यो व्यक्तिमा भर पर्छ। कहिले कहिले के हुन्छ राम्रो मान्छे आयो त्यो ठाउँमा धेरै कुरा बाहिर आउँदैनन्। कहिले कहिले के हुन्छ तपाईँको काम नगर्ने सानसाना कुराहरूमा रमाउने र सानसाना हुन्छ नि भित्री कुरा दिएपछि के हुन्छ पब्लिकमा पनि मजा आउँछ त्यो कुरा र उसलाई पनि के हुन्छ आफूले धेरै ठुलो काम गरे काम केही पनि गरेको हुँदैन। त्यस्ता व्यक्तिहरूबाट यस्तो कुराहरू चाहिँ बढी बाहिर जान्छन्। वेल अन्त्यतिर चाहिँ दुईजनालाई मैले चाहिँ 1-1 मिनटको समय दिएँ। ईश्वरीजी यो आउँदैन तपाईँको एकदमै चाहिँ पहिलेदेखिको चाहिँ तपाईँको एकदमै चाहिँ विश्वास चाहिँ तपाईँले व्यक्त गरिराख्नु तपाईँको विश्वासप्रति मेरो चाहिँ समर्थन तपाईँको यो विश्वासप्रति मेरो समर्थन होइन नआओस् यस्तो चाहिँ विवादको विषयवस्तुहरू नआओस् र दुईटा सुरक्षा निकाय बिच चाहिँ हामीले चाहिँ एकदमै चाहिँ दूरी बढाउने र मनमुटाव हुने खालको चाहिँ गतिविधि गर्नुहुन्न। राज्यले सोच्नुपर्छ भन्ने कुरातर्फ हाम्रो चाहिँ चाहना हुनु स्वाभाविक हो। यदि यस्तो दुष्प्रयास भएछ भने यसले
ल्याउने दुष्परिणाम र यसको रिजल्टको भुक्तभोगी त तपाईँ हामी हो नि त आम जनताको रूपमा, होइन? आम जनताको स्तरबाट पनि यसलाई चाहिँ खबरदारी गर्न कतिको जरुरी देख्नुहुन्छ? आम जनताको लेभलबाट मात्रै होइन, यो यदि आयो भने तपाईँले अघि भन्नुभयो नि, यसलाई ठिक बेठिक, यसले समस्या ल्याउँछ ल्याउँदैन भन्ने कुरा फेरि पनि टेस्ट हुने ठाउँ भनेको सुप्रिम कोर्ट हो, होइन? त्यहाँ जान सक्छ, त्यहाँबाट निरूपण होला। र यदि त्यो पनि भएन भने यसले समस्या निम्ताउँछ। जुन ढङ्गको कुरा मिडियामा आइरहेछ, यदि त्यो सत्य हो भने त्यसले समस्या निम्त्याउँछ। त्यस कारणले यो आउनु हुँदैन। यसमा यदि यस प्रकारको ड्राफ्ट भएको छ भने पुनर्विचार गर्नुपर्छ, मेरो स्पष्ट धारणा। हेमन्त सर, एज अ एक्सपर्ट हामी अघिदेखि चाहिँ हाम्रो चाहिँ सरकारको आलोचना वा यो विधेयकको आलोचना पक्कै पनि गरे होइन, यदि सचेत हुनु चाहिँ भन्ने हो मात्रै हो। हाम्रो चाहिँ यो सुझाव हो। एज अ एक्सपर्ट आइज तपाईँ चाहिँ के सल्लाह दिनुहुन्छ? कहाँ के गर्ने त? त्यो एउटा कुराहरू मैले भने तपाईँको जस्तै यस्ता ऐन नियमहरू जसको लागि ड्राफ्ट गर्दैछ उसलाई चाहिँ तपाईँको बढीभन्दा सरकारवालाहरूलाई इन्भल्भ गर्नुपर्छ। नम्बरी कुरा व्यापक चाहिँ बहस गर्नुपर्छ। नम्बरी कुरा नम्बर 2 कुरा, अब जस्तो इस्यु सर यहाँ हुनुहुन्छ, मेरो एउटा रिक्वेस्ट उहाँहरूलाई के भने चाहिँ उहाँ त फेरि बारमा उपाध्यक्ष हुनुहुन्छ, होइन? बार पनि काहीँ न काहीँ इन्भल्भ हुनुपर्छ जस्तो लाग्छ, किनकि अल्टिमेटली आएर ठोकिने भनेको लयरहरूसँग हो कि इस्युजरी हो, ऐन कानुन कुराहरू। उहाँलाई पनि आरोप लगाउँला तपाईँसित हो। त्यसले गर्दा मेरो रिक्वेस्ट के भनेपछि जस्तै बारले पनि कुनै न कुनै रूपमा यस्ता विधेयकहरू बन्दैछन् भने उहाँले पनि इन्ट्रेस्ट एउटा लिएर कुनै न कुनै रूपमा सरकारहरू राखिदियो भने त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। दोस्रो कुरा, र गभर्मेन्टले तपाईँको सेन्टिमेन्टमा बगेर या कुनै कसैको इन्ट्रेस्टमा, जुन अघि ईश्वरले पनि भन्नुभयो, कुनै कसैको इन्ट्रेस्टमा बगेर चाहिँ यस्ता कुराहरू चाहिँ ल्याउनुभन्दा पहिला धेरै विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अन्तिम एक छोटो उत्तर खोजेँ मैले ईश्वरीजी। बारमा पुग्दाखेरि तपाईँहरू नै विभाजित हुनुहुन्छ, पक्ष र विपक्षमा। सबैभन्दा अप्ठ्यारो पक्ष त त्यही हो। तपाईँहरू पनि विभिन्न चाहिँ समूहमा हुनुहुन्छ। कानुन त कालोले लेखिएको छ, कालो नै भन्नुपर्ने ठाउँमा तपाईँहरू कसैले फेरि चाहिँ अर्को भन्न थाल्नुहुन्छ, अनि जनतालाई पनि कन्फ्युज हुँदो रहेछ। इस्युमा बार विभाजित हुँदैन। बारमा विभिन्न खालका मान्छेहरू आएका हुन सक्छन्, होइन? तर जुन राष्ट्रिय सुरक्षाको विषय, यस्तो महत्त्वपूर्ण विषयमा बार विभाजित हुँदैन। हामी कहाँ एउटा कल्चर के छैन भने कानुन व्यवसायीहरूसँग परामर्श गर्ने, बारसँग परामर्श गर्ने, यो कुरा के हो भन्ने त्यो कल्चर छैन। त्यो कल्चर विकास भएको छैन। आइसकेपछि मात्रै हामीले थाहा पाउँछौँ। तर हामी यो जुन मानव अधिकारको विषयमा हामी कम्प्रोमाइज गर्दैनौँ, एउटा संविधानको सर्वोच्चताको विषयमा हामी कम्प्रोमाइज गर्दैनौँ, र राष्ट्रिय सुरक्षाको विषयमा हामी पनि संवेदन लिन्छौँ। मानव अधिकार लगायतका विषयहरूमा त्यसलाई किनारा नलगाइकन, त्यसको अपेलना नगरिकन, त्यसको उल्लङ्घन नगरिकन राष्ट्रिय सुरक्षा संयन्त्र व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ र त्यही अनुसारको कानुन तर्जुमा हुनुपर्छ। हाम्रो स्पष्ट धारणा छ। बार यसमा विभाजित हुँदैन। तपाईँले कुनै कन्फ्युजन आशा गरौँ हाम्रो यो बहस चाहिँ पक्कै पनि सरकारलाई, यदि सरकारका यो ड्राफ्ट गर्ने चाहिँ व्यक्तिहरूले हेर्नु भएको छ भने हाम्रो कुराहरूलाई मनन गरियोस् भन्ने चाहिँ हामी यहीँबाट अपेक्षा गरौँ, आशा गरौँ, आग्रह पनि गरौँ। यो हाम्रो आलोचनात्मक टिप्पणी होइन, हाम्रो यो सल्लाह हो। प्लिज तपाईँहरू यो यदि गरिराख्नु भएको छ भने, जुन कुराहरू सार्वजनिक भएको छ, यदि त्यस्तै भएको हो भने प्लिज सच्याउनुहोस्। होइन भने बाहिर आएका कुराहरू साँच्चीकै सत्य हो भने यो चाहिँ हामी चाहिँ आफैले चाहिँ आफैतिर चाहिँ आत्मघाती गोल गर्नेतिर चाहिँ अगाडि अग्रसर नहौँ। सरकारलाई बनाउने एकजनाले र यो सम्पूर्णको भागेदारी र जिम्मेवारी चाहिँ सरकारमाथि चाहिँ नथुपारौँ। सरकारलाई आलोचित बनाउने काम पनि नगरौँ प्लिज। आम जनता चाहिँ यति बेला चाहेको फरक चाहिँ दृश्यहरू हेर्न चाहेका छन्, समृद्धिको बाटोमा अगाडि बढ्न चाहेका छन्, सुरक्षाका दृष्टिले चाहिँ चुस्त दुरुस्त चाहिँ हुन चाहेका छन्। अहिले सुनिराख्नु भएको छ नि, सिरिन्ज एट्याक चाहिँ काठमाडौँमा चाहिँ छ्यापछ्याप्ती भइरहेका छन्, अझैसम्म चाहिँ समाउन सकेका छैन। हामी चाहिँ त्यस्ता अवांछित गतिविधिहरू चाहिँ रोकियोस् भन्ने चाहन्छौँ, तर त्यतातर्फ सुरक्षा निकायहरूको चाहिँ ध्यान जानुपर्दछ। तर यो र त्यो बहानामा मान्छेहरू एउटा मुडमा हिँडिराखेका बेलामा, एउटा मेन्टालिटी डेभलप भएको बेलामा चाहिँ मान्छेलाई चाहिँ विभाजित गर्ने, मान्छेलाई डाइल्युट गर्ने र समाजभित्र नै चाहिँ एक किसिमको चाहिँ विभाजन ल्याउने गतिविधिहरू चाहिँ यस्ताहरू चाहिँ गर्दा चाहिँ मुलुकको हितमा पटक्कै देखिन्न, होइन? त्यसर्थ तपाईँ हाम्रो चाहिँ सुझाव, सल्लाह र आग्रह पनि यही नै हो। समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद दिए। हस्, धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।